हजुर सबैलाई सर्वप्रथम त नमस्कार। यो हाम्रो इन्स्टिट्युट अफ फरेस्ट्रीको स्कुल अफ फरेस्ट्री एन्ड नेचुरल रिसोर्स म्यानेजमेन्टले विगत केही हप्तादेखि यो टेक्नोलोजी सिरिजमा चाहिँ फरेस्ट म्यानेजमेन्ट हजुर फोटो पनि राख्न पाए। ओके, टेक्नोलोजी सिरिजमा चाहिँ हामीले यो फरेस्ट म्यानेजमेन्ट अनि रिसर्चमा कसरी टेक्नोलोजीहरू युज गर्न सकिन्छ भनेर हामीले यो टेक्नोलोजी सिरिजको लेक्चर चलाइराखेका छौँ। फर्स्ट लेक्चर चाहिँ हामीले यो रिसर्चमा कसरी कोबो टुल्स युज गर्ने भनेर हामीले सुरु गरेका थियौँ भने सेकेन्ड लेक्चर चाहिँ हाम्रो लाइडारमा बसन्त गौतमले गर्नुभयो र आज हामी चाहिँ यो सोनिक टोमोग्राफी चाहिँ कसरी युज गर्ने र यसले चाहिँ स्ट्यान्डिङ ट्रिजको चाहिँ क्वालिटीलाई चाहिँ मुख्य गरी चाहिँ वुड डिकेलाई कसरी डिटेक्ट गर्न सक्छ भनेर हामी आज छलफल गर्नेछौँ। हामीसँग आज डाक्टर प्रेम नेउपाने हुनुहुन्छ। प्रेम नेउपाने युनिभर्सिटी अफ ह्याम्बर्ग जर्मनीको ओल्ड फरेस्ट्री इन्स्टिट्युट अफ वुड साइन्समा चाहिँ सिनियर रिसर्चरको रूपमा हुनुहुन्छ। प्रेम नेउपानेले आइएससी बिएससी फरेस्ट्री इन्स्टिट्युट अफ फरेस्ट्री नेपालबाट र त्यसपछि चाहिँ ट्रपिकल एन्ड इन्टरनेसनल फरेस्ट्री जर्मनीमा चाहिँ एमएससी गर्नुभएको र उहाँ चाहिँ यो रेड प्लस पार्टिसिपेटरी फरेस्ट्री बायोडाइभर्सिटी मोनिटरिङमा चाहिँ एकदमै धेरै लामो समयसम्म नेपाल, जर्मनी, भियतनाम अनि यो साउथ इस्ट एसियाका विभिन्न देशहरूमा कोस्टारिकामा पनि काम गर्नुभएको छ र आज हाम्रो निम्तोलाई स्वीकारेर डाक्टर नेउपाने हामीसँग आउनु भएको छ। उहाँलाई म स्कुल अफ फरेस्ट्रीको तर्फबाट एकदमै धन्यवाद दिन चाहन्छु र यो कार्यक्रममा सहभागी हुने सम्पूर्ण सहभागीहरूलाई पनि स्वागत गर्दै र यो लेक्चरलाई अघि बढाउनको निम्ति म डाक्टर नेउपानेलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद प्रोफेसर डाक्टर राजेश राई। बिरामीका बावजुद पनि तपाईले यो मौका जुराइदिनु भयो। मलाई त यहाँ तपाईहरु समक्ष उपस्थित हुन पाउनु र नेपालका विशेषज्ञ साथीहरु, विद्यार्थी भाइ बहिनीहरु, इन्स्टिट्युट अफ फरेस्ट्रीमा काम गर्ने साथीहरु, आदरणीय सर म्याडमहरु, वन मन्त्रालय वन विभागमा काम गर्नुहुने आदरणीय सर म्याडमहरु सबैसँग फेरि यो धेरै वर्षपछि चिन्जान हुने अथवा आफूलाई रिइन्ट्रोड्युस गर्ने मौका पाउनु नै मेरो लागि ठूलो मौका हो। यसको लागि म पुनः डाक्टर राईलाई धन्यवाद दिन चाहन्छु। विशेष गरी आज हामीले 2018 मा नेपालमा एउटा सानो अनुसन्धान गरेका थियौं र पार्टिकुलरली यो चाहिँ जर्मनको दुईटा एमएससी विद्यार्थीहरूले थेसिसको रूपमा यसलाई हामीले अगाडि बढाएका थियौं। साथसाथै कसरी भविष्यमा वन मन्त्रालयसँग ह्याम्बर्ग युनिभर्सिटीको कोलाबोरेसन गर्न सकिन्छ र अगाडि बढ्न सकिन्छ भन्ने बारेमा हाम्रो 2010 देखि नै एउटा मेमोरेन्डम अफ अन्डरस्ट्यान्डिङ साइन भएको थियो वन मन्त्रालय र युनिभर्सिटी ह्याम्बर्ग बीच। त्यसैको एउटा पाटोको रूपमा टेक्नोलोजी ट्रान्सफरको रूपमा हामीले यसलाई इन्ट्रोड्युस गरौँ भन्ने सोचले हामी नेपाल गएका थियौं। त्यसैको छोटो समरी म यहाँ प्रस्तुत गर्न चाहन्छु। मैले डाक्टर राईलाई अलिकति समय मिल्यो भने अलिकति म फाइन्डिङ सहित प्रस्तुत गरौँ कि भन्ने सोच बनाएको थिएँ। तर डाक्टर राईले के भन्नु के सल्लाह दिनुभयो भने हैन अहिले अलिकति यो इन्ट्रोडक्सन पाटोबाट जाउँ, जे जस्तो अवस्थामा छ धेरै तयारी नभए पनि यसलाई प्रस्तुत गरौँ भन्ने सल्लाह दिनुभयो र मैले त्यसलाई मौकाको रूपमा लिएँ। र वुड डिफेक्टको अथवा वुड डिकेको कुरा गर्नु पर्दाखेरि यसको बारेमा वुड फिजियोलोजीको नलेज र वुड साइन्स पार्टिकुलरली वुड मेकानिक्सको नलेजको अत्यन्त जरुरत पर्छ र त्यो नलेज मसँग नभएको कारणबाट म वास्तवमा वुड डिके अथवा वुड डिफेक्टसँग डिल गर्ने विशेषज्ञ होइन। त्यस अर्थमा यहाँहरूले यो मेरो प्रस्तुतिलाई त्यसै अनुसार नै लिइदिनु होला। र विशेष गरी म आज जर्मनी र पार्टिकुलरली जर्मनीमा 1990 मा सुरुवात गरिएको यो सोनिक टोमोग्राफीले कसरी जीवित अवस्थाका स्ट्यान्डिङ ट्रिजहरू को पार्टिकुलर क्रस सेक्सनमा
भित्रको अवस्था, रुखको भित्रको अवस्थालाई कसरी प्रस्तुत गर्न सक्छ र कसरी हामीले त्यो रडलाई अथवा वुड डिकेलाई आइडेन्टिफाई र लोकेट गर्न सक्छौँ र के हदसम्म क्वान्टिफाई गर्न सक्छौँ भन्ने बारेमा छलफल गर्छु। म आर्गस कम्पनी, त्यसपछि डिपार्टमेन्ट अफ फरेस्ट, पार्टिकुलरली डाक्टर आचार्य, डाक्टर राजेन्द्र केसीलाई हार्दिक धन्यवाद दिन चाहन्छु यो रिसर्चको क्रममा उहाँहरूको सहयोग र डिएफओ कपिल बस्तु, मदन साण्डिल्य अनि तत्कालीन डिएफओ साहब। त्यसपछि हामीले यो रिसर्च चाहिँ 3वटा सामुदायिक वनमा गरेका थियौँ, तिलौरा रोडको कोलाबरेटिभ फरेस्ट म्यानेजमेन्ट, मायादेवी सामुदायिक वन र राम लक्ष्मण सामुदायिक वन। त्यसका साथीहरूलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु र हाम्रो यो प्रयासलाई हाम्रो इभन बिना जानकारी धेरै पत्र पत्रिका र टेलिभिजनहरू पनि कभरेज गरिदिनु भएको थियो। त्यसको लागि म उहाँहरू सबैलाई हार्दिक धन्यवादका साथ यो मेरो प्रस्तुति अगाडि बढाउँछु। मैले अघि हामी इन्फर्मल कुरा पनि गरेका थियौँ, डाक्टर राईले भन्नुभयो जस्तो टेक्निकल सिरिजमा हामीले योभन्दा अगाडि केही हदसम्म रिमोट सेन्सिङका कुराहरू जसले चाहिँ एक्टिभिटी डेटाहरू प्रोड्युस गर्ने तकनिकीको बारेमा हामी छलफल गऱ्यौँ। त्यसपछि हाम्रो बसन्तीजीले माथिको लेयर मात्र नभइकन क्यानोपी, अन्डर क्यानोपी अथवा अन्डर स्टोरी डिफ्रेन्ट लेयर्सहरूमा पनि छिरेर त्यसका कसरी गर्न सकिन्छ भन्ने बारेमा उहाँले छलफल गर्नुभयो र अलिकति नोइज आएको छ, त्यसलाई कम गरिदिउँ कि सायद कसैको माइक्रोफोन अन छ। र त्यसपछि आज हामी अझ तल छिरेर एक्टिभिटी डेटा भन्दा पनि अहिले भइरहेको इमिसन फ्याक्टर्सलाई कसरी इम्प्रुभ गर्न सकिन्छ भन्ने सम्बन्धमा रुखभित्रै छिरेर पनि हेर्न सकिन्छ कि अथवा रुखभित्रको काठको स्टाटस कस्तो छ, त्यसले गर्दाखेरि ओभरअल बायोमास र कार्बन इस्टिमेटर्स र इस्टिमेट्समा कसरी इम्प्रुभ गर्न सकिन्छ त भन्ने बारेमा केही छलफल गर्न सकिन्छ कि भन्ने कुरो डाक्टर राईले राख्नु भएको थियो। र यस सन्दर्भमा हामीले सानो अनुसन्धानको सुरुवात गर्दै गरेको हुनाले यो मौका पनि जुर्यो। वास्तवमा पिकोसोनोटोमोग्राफी एउटा चाहिँ नन डिस्ट्रक्टिभ मेथड्स हो। यस सन्दर्भमा म चाहिँ जस्तो हामीले कोरिङहरू गरेर अथवा ट्रिडिङ कोरहरू गरेर पनि हामीले चाहिँ रुखको डिकेको अवस्था चाहिँ पत्ता लगाउन सक्छौँ, तर त्यो समूह डिस्ट्रक्टिभ मेथोडोलोजी रह्यो र यो पिकोसोनोटोमोग्राफी चाहिँ यो टोटली नन डिस्ट्रक्टिभ मेथोडोलोजी हो। र यसले विशेष गरेर दुईटा कुरामा, एउटा ट्रीलाई इन्स्पेक्सन गर्नमा, ट्री इन्स्पेक्सन भन्नाले रुखको हाँगा बिगाको अवस्था अथवा रुखको उभिराखेको स्टिमको अवस्था कस्तो छ, रुखको हेल्थ पनि यसले चाहिँ इन्स्पेक्सन, रेगुलर मोनिटरिङ गरी इन्स्पेक्सन गर्न सकिन्छ। साथसाथै ट्री रिस्क एसेसमेन्ट जस्तो डेभलप कन्ट्रीहरूमा शहरी क्षेत्रमा भएका पार्कहरू, साथसाथै चाहिँ पार्किङ लट्सहरू, शहरी क्षेत्रका पार्कहरू जहाँ चाहिँ अलिकति बढी ग्रिनरीहरू छ, रुखहरू छ, त्यस्तो अवस्थामा रुखको भाइटालिटी अथवा रुखको हेल्थ अथवा रुखको चाहिँ स्ट्यान्डिङ कपासिटी चाहिँ एकदमै महत्त्वपूर्ण हुने गर्दछ। किनभने एउटा सामान्य रुख ढल्यो भने पनि धेरै धनजनको क्षति हुन सक्ने अवस्था हुन सक्छ। त्यस्तै गरेर अब हामीले नेपालकै कुरा लियौँ भने पनि शहरी क्षेत्रका रुखहरू साथसाथै आफ्नै घर अगाडिका रुखहरू पनि हावाहुरीले अथवा कुनै कारणबाट ढल्न पुग्यो भने त्यसबाट ठुलो धनजनको हानि नोक्सानी हुन सक्ने अवस्था रहन्छ। त्यस हुनाले हाम्रो अगाडि रहेको रुख चाहिँ कतिको रिस्की छ भनेर त्यो खालको रिस्क एसेसमेन्ट गर्नको लागि पनि यो पद्धति निकै नै उपयोगी हुन्छ। र यसले खास गरेर चाहिँ रुखभित्रको इन्टर्नल डिकेलाई चाहिँ डिटेक्सन गर्ने र रुखको कुन पार्टमा चाहिँ त्यो डिके अथवा चाहिँ रटहरू भइराखेको छ भनेर त्यसको चाहिँ एक्युरेट पोजिसनिङ पनि गरिदिन सक्ने र रुखभित्रको स्टिम रडको पनि विभिन्न अवस्थाबारे हामी त्यसलाई पछि अहिले हेरौँला। ढोदै परेको अथवा मकिँदै गरेको अथवा मकिन सुरु गरेको डिफ्रेन्ट खालको चाहिँ स्टाटसलाई पनि त्यसको पनि समहाउ क्वान्टिटेटिभ इस्टिमेट्स चाहिँ यो पद्धतिले गर्न सक्छ। र यो पद्धति चाहिँ अर्ली स्टेज डिके चाहिँ
असाध्यै सेन्सिटिभ छ भन्नाले जस्तो हामी सामान्यतया मान्छेको क्यान्सर छ कि छैन अथवा छातीको एक्सरेहरू गरेर के कस्तो छ भनेर सामान्यतया गर्दाखेरि कहिलेकाहीँ अर्ली डिटेक्ट नभएको अवस्थामा रोगहरू धेरै पछि पत्ता लागेको अवस्था पनि छ। तर यो पिकुस सोनिक टोमोग्राफी चाहिँ रुखमा भएको भर्खरै डिके सुरु भएको छ भने पनि यो चाहिँ असाध्यै सेन्सिटिभ हुँदो रहेछ र यसले चाहिँ डिटेक्ट गर्न सक्दो रहेछ। र अर्को कुरा चाहिँ यसले चाहिँ 2 डाइमेन्सनल चाहिँ हाई रिजोल्युसन इमेज चाहिँ हामीलाई चाहिँ प्रस्तुत गरिदिन्छ, जसले गर्दाखेरि भिजुअली पनि हामी इजिली चाहिँ रुखको अवस्थाबारे इजिली चाहिँ म्यासेज चाहिँ हामीले टेक ओभर गर्न सक्छौँ, जसले गर्दाखेरि यसको लागि धेरै साइन्टिफिक नलेज अथवा धेरै कुराहरूको जरुरत पनि परेन। सामान्यतया एउटा इमेजले त्यो रुखको अवस्था कस्तो छ भनेर सामान्यतया हाम्रो उपभोक्ताहरूलाई अथवा सामान्य लिटरेट पिपलहरूलाई पनि साक्षर पिपलहरूसम्म पनि हाम्रो म्यासेज इजिली चाहिँ हामी कन्भिन्स गर्न चाहिँ सक्छौँ। र पिकुच इन्स्ट्रुमेन्ट मसँग अहिले यो इन्स्ट्रुमेन्ट हाम्रो एउटा रिसर्चमा चाहिँ प्रयोग भइरहेको हुनाले मैले देखाउन सकिनँ, त्यसकारण मैले यहाँ फोटो चाहिँ राखेको छु। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ यो चाहिँ ह्यान्डहेल्ड कम्प्युटर हो। त्यसपछि गएर जुन चाहिँ हामी रुखमा यो डोरीको सहायताबाट बाँध्छौँ र यहाँ हामी देख्न सकिन्छ एउटा जनरल ह्यामर हो जसले चाहिँ रुखमा चाहिँ विभिन्न यो काँटीहरू ठोक्नको लागि प्रयोग गरिन्छ। त्यसपछि यहाँ तपाईँ इलेक्ट्रोनिक ह्यामर देख्न सक्नुहुन्छ जसमा चाहिँ ब्लुटुथ कनेक्ट गरिएको हुन्छ ब्लुटुथ सिस्टमबाट र यो विशेष गरी यो इलेक्ट्रोनिक ह्यामरले नै हामी एक खालको अकुस्टिक वेभ अथवा साउन्ड वेभ चाहिँ प्रड्युस गर्छौँ। त्यति नै हो र सामान्यतया देख्न सक्नुहुन्छ यो सामान्यतया 3-4 किलो वेटेजको पनि यो हुँदैन, त्यसले गर्दा यो इजिली पोर्टेबल तपाईँ हामीले जुनसुकै पहाडी क्षेत्रमा अथवा सामान्य साइकलमा अथवा मोटरसाइकलमा बसेर अथवा हिँडेर पनि यसलाई सजिलै यो चाहिँ हामी क्यारी गर्न सक्छौँ। र यसलाई कसरी सेट गर्ने भन्ने सम्बन्धमा यो चाहिँ हामीले मायादेवी कम्युनिटी फरेस्ट कपिल वस्तुमा यो चाहिँ गरेका थियौँ। यसमा चाहिँ हामीले यहाँ तपाईँ देख्न सक्नुहुन्छ यो ह्यान्डहेल्ड कम्प्युटर भयो। त्यसपछि यहाँ विभिन्न नम्बरिङ गरिएका नम्बर्सहरू छन् र यिनीहरूलाई हामी मेजरिङ पोइन्ट्सहरू भन्छौँ। र त्यसपछि यहाँ तपाईँले यो गोली आकारको यो स्ट्रक्चर देख्न सक्नुहुन्छ, यो चाहिँ सोनिक सेन्सर हो यिनीहरूले। अनि त्यसपछि यो चाहिँ वास्तवमा यो सेन्सरहरू चाहिँ यहाँ पहिला हामीले चाहिँ हाम्रो टिनको छानामा ठोक्ने काँटीहरू अथवा त्यो फ्ल्याट हेडेड नेल्सहरू चाहिँ हामीले पहिला ठोक्यौँ र त्यसमा चाहिँ अब यो म्याग्नेटिक सेन्सर भएको हुनाले पछि गएर त्यसमा हामीले सेन्सर जोडिदियौँ, त्यसले गर्दाखेरि सेन्सर सर्लको बस्योहरूको वरिपरि। अनि यो हरेक सेन्सरलाई चाहिँ हामीले केबलको माध्यमबाट हामीले यो ह्यान्डहेल्ड कम्प्युटरमा हामी जोडेका हुन्छौँ अथवा पिकुसमा जोडेका हुन्छौँ। सामान्यतया सेटिङ यति मात्र नै हो यसको। र अब पिकुस यो टोमोग्राफीले कसरी काम गर्छ र यसलाई के चाहिन्छ भन्ने बारेमा चाहिँ वास्तवमा यो सामान्य हाम्रो मोडल भेलोसिटी इक्वल टु डिस्टेन्स र टाइमको फङ्सनबाट भेलोसिटी एस्टिमेट गर्ने कुरा भएको हुनाले यसलाई मुख्यतः 2टा कुरा चाहिने भयो। एउटा चाहिँ डिस्टेन्स, अर्को चाहिँ भेलोसिटी। जस्तो हामीले यो पोइन्टबाट साउन्ड यो इलेक्ट्रोनिक ह्यामरको मद्दतबाट साउन्डहरू पठाउँदाखेरि यो विभिन्न मेजरिङ पोइन्टहरूले अथवा सेन्सरहरूले यहाँ क्रिएट गरेको साउन्ड चाहिँ रिसिभ गर्छ। त्यसले गर्दा 2टा कुरा रह्यो। यसले यो साउन्डले यो पोइन्टबाट यो पोइन्ट अथवा यो अरू यो 4बाट 6 पोइन्ट अथवा 4बाट 7 यसमा यो डिस्टेन्स एउटा ट्राभल गर्नुपर्ने भयो। अहिले गर्दा एउटा कुरा एउटा भेरिएबल। अर्को भेरिएबल चाहिँ यहाँबाट यहाँ पुग्नलाई कति टाइम लाग्यो भन्ने यो 2टा भेरिएबलको आधारमा चाहिँ यो सफ्टवेयरले चाहिँ भेलोसिटी क्रिएट गर्छ र डिफ्रेन्ट साउन्ड पाथ क्रिएट हुन्छ र त्यो साउन्ड पाथहरूको मानौँ हामीसँग 12वटा मेजरिङ पोइन्ट छन् अथवा 12वटा पोइन्ट छन् भने त्यो 12 144 वटा साउन्ड पाथको आधारमा चाहिँ यसले चाहिँ यस्तो खालको 2 डाइमेन्सनल क्रस सेक्सनल फिगर चाहिँ यो सफ्टवेयरले चाहिँ तयार गर्छ। र यसको अपरेसनल थ्योरी सामान्य
नै छ। म 8 कक्षामा फिजिक्स पढेको सम्झन्छु। हावाको के अरे ध्वनिको गति पानीमा कस्तो हुने, हावाको गति कस्तो हुने अथवा चाहिँ लाइटको गति कस्तो हुने, किन फरक पर्छ भन्ने बारेमा हामी 8 कक्षाको फिजिक्समै यो कुरा पढाए जस्तो लाग्छ मलाई, मेरो सम्झनामा। ठ्याक्कै त्यही नै थ्योरी हो। अब यसको पछाडि ठुलो अथवा कम्प्लेक्स कुनै थ्योरीहरू पनि छैन। जस्तो स्पिड अफ साउन्ड चाहिँ जहिले पनि वुडको क्वालिटी अनुसारसँग कोरिलेट गर्छ। यदि राम्रो हेल्दी वुड छ भने साउन्ड छिटो दगुर्छ रुखभित्र। यदि रुखभित्र हेल्दी कम हेल्दी अथवा लेस हेल्दी अथवा चाहिँ मकिएको काठ छ भने चाहिँ वुड क्वालिटी लेस अथवा त्यसको डेन्सिटी लेस हुने कारणले गर्दाखेरि साउन्ड चाहिँ ढिलो दौडन्छ। यो सामान्य फिगर, यो सामान्य थ्योरीमा चाहिँ यो सिस्टमले चाहिँ अपरेट गर्छ। अर्को कुरा एउटा भन्नुपर्ने कुरा के हुन्छ भने यो जुन साउन्ड पाथहरू छ, जस्तो हामीले एबाट अब यो पोइन्टसम्म साउन्डहरू जाँदाखेरि यो पाथ चाहिँ अननोन हुन्छ। यो साउन्ड चाहिँ यो थ्रु द होल अथवा धोध भएको ठाउँबाट पनि जान सक्छ अथवा धोधलाई बाइपास गरेर साइडबाट पनि जान सक्छ। त्यसले गर्दाखेरि प्रष्ट रूपमा के हुन्छ भने मानौँ अब यो पोइन्ट र यो पोइन्ट बिच चाहिँ धोध छैन भने साउन्ड छिटो जाने भयो। तर यहाँ तपाईँको धोध छ भने या त यो साउन्ड पाथ चाहिँ यो धोधको बाहिरपट्टिबाट जानुपर्ने भयो, अथवा यो साउन्ड चाहिँ यो कम डेन्सिटी भएको अथवा बढी मात्रामा हावा भएको क्षेत्रबाट चाहिँ यो साउन्ड पास गर्नुपर्ने हुँदाखेरि साउन्डको भेलोसिटी चाहिँ कम हुने भयो। यो सामान्य चाहिँ थ्योरीका आधारमा चाहिँ यसले चाहिँ काम गर्छ। र सरसर्ती हेर्दाखेरि डिफेक्ट्स रिड्युस द सोनिक स्पिड भन्ने एउटा स्टेटमेन्ट चाहिँ हामीले चाहिँ यसलाई चाहिँ यो इन्टायर यो स्टेटमेन्टलाई चाहिँ यो एउटा भ्यालु स्टेटमेन्टले चाहिँ हामी रिप्रेजेन्ट गर्न सक्छौँ। जहाँ बढी डिफेक्ट छ त्यहाँ चाहिँ सोनिक अल्ट्रावेभको अथवा साउन्ड वेभको स्पिड चाहिँ कम हुन्छ र त्यो स्पिडमा घटबडको आधारमा चाहिँ यो सिस्टमले काम गर्छ। अर्को भन्ने पर्ने कुरा चाहिँ के छ भने जुन सोनिक भेलोसिटी अथवा साउन्ड भेलोसिटी भनौँ अथवा अकुस्टिक वेभ भनौँ, डिफ्रेन्ट साइन्टिस्टले डिफ्रेन्ट नाम चाहिँ यसलाई नोमेनक्लेचर गर्नुभएको छ। अब यो चाहिँ ट्रीको विदिन द एउटै विभिन्न प्रजातिहरूमा पनि यसको भेलोसिटी चाहिँ भेराइ गर्छ। किनभने अफकोर्स हामी सबै फरेस्टर हौँ, डिफ्रेन्ट स्पिसिसको चाहिँ वुड डेन्सिटी फरक पर्ने भयो। वुड डेन्सिटी फरक पर्ने बित्तिकै वुडको मोडुल अफ इलास्टिसिटी फरक पर्ने भयो। त्यस कारणले गर्दाखेरि साउन्डको भेलोसिटी फरक पर्ने भयो। त्यसले गर्दाखेरि डिफ्रेन्ट स्पिसिसमा पनि भेलोसिटी चाहिँ भेराइ गर्ने भयो। त्यसै गरेर रुखको डिफ्रेन्ट हाइटमा पनि साउन्डको भेलोसिटी चाहिँ फरक पर्छ। त्यस्तै गरी लोकेसनमा अथवा सिजनमा पनि ले गर्दाखेरि पनि साउन्ड चाहिँ फरक पर्न सक्छ। त्यसपछि टोमोग्राफले चाहिँ खास गरी डिफ्रेन्ट कलरहरू चाहिँ मा चाहिँ त्यो हामीले लिएको डेटालाई इन्टरप्रेट गर्छ। यहाँ हामी चित्रमा देख्न सक्छौँ नीलो कलर, पर्पल कलर, ग्रिन कलर र चकलेटी कलर। विशेष गरेर चाहिँ यो चारवटा कलरको चाहिँ रिप्रेजेन्टेसनबाट चाहिँ यो सिस्टमले चाहिँ डिकेलाई लोकेट गर्ने र क्वान्टिफाई गर्ने काम चाहिँ गर्दछ। कसरी यसलाई सेट गर्न सकिन्छ, यसका मेजरमेन्ट प्रोसिड्युर्सहरू के हुन सक्छन् भन्ने कुराहरूमा हामी छोटो अब चर्चा गरौँ। जस्तो सबभन्दा पहिला त हामीले डिटरमाइनिङ द मेजरिङ लेभल, हामीले मानौँ अब सालको रुख छ अथवा साजको रुख छ, कहाँनिर हामीले चाहिँ सोनिक टोपोग्राफिक यो सोनिकलाई राख्ने हो भन्ने कुरा चाहिँ हाम्रो उद्देश्यमा भर पर्ने भयो। अब यदि हामीले जराको अवस्थाबारे थाहा पाउन अथवा जराहरूको यो छ छैन भन्ने थाहा पाउन खोजियो भने अब जमिन नजिकै लगेर राख्नुपर्ने भयो। होइन क्याभिटिजहरू थाहा पाउने हो भने अब कुन क्रस सेक्सनमा हामीले क्याभिटी थाहा पाउने हो। जस्तो डिबिएचमा हामीले क्याभिटी छ छैन भनेर अथवा स्टिम डिके छ छैन भने हेर्ने हो कि, अथवा हाम्रो नेपालको हार्भेस्टिङ गाइडले भनेअनुसार 60 सेन्टिमिटर अथवा यस्तै कति छ त्यो लेभलमा चाहिँ डिके छ कि छैन, फेलिङ स्टम हाइट भनेको मैले त्यसमा छ कि छैन भनेर हेर्ने हो कि। अब यो हाम्रो अब्जेक्टिभमा भर पर्ने भयो। जस्तै हाम्रो अहिले नेपालकै एकजना साथीले यसै सन्दर्भमा पिएचडीको कुरो अगाडि बढाइराख्नु भएको छ र उहाँले चाहिँ म चाहिँ एक खालको चाहिँ स्टिम रड फ्याक्टर नै डेभलप गर्न सकिन्छ कि भन्ने उहाँको कन्सेप्ट छ। त्यो हुनाले उहाँले चाहिँ त्यसलाई चाहिँ मल्टिपल लेभलमा राख्नुपर्ने भयो। जति सकिन्छ 3वटा लेभल, 4वटा लेभल, 5वटा लेभलमा चाहिँ राख्नुपर्ने भयो अब एउटै रूपमा पनि। अनि अर्को छ इज अफ वर्क।
अब तपाईँ यदि तलै राख्नुहुन्छ भने चाहिँ काम गर्न अलिकति गाह्रो भयो। अब हाम्रो तराईको असाध्यै डिग्रेडेड फरेस्टमा त वरिपरि केही पनि छैन, त्यसले गर्दा इजी नै होला। तर अलिकति हाई मात्रामा सिडलिङ भएको अथवा सेपलिङ भएको जङ्गलमा त यो धेरै तल राखेर काम गर्न गाह्रो हुन्छ। त्यसले गर्दाखेरि डिबिएचको हाइटमा राखेर काम गर्न सजिलो होला। अब यो इज अफ वर्कको कुरा भयो भने अब्जेक्टिभ्स अघि मैले भने जस्तो हाम्रो अब्जेक्टिभ के हो, मोर रुटमा फोकस हो कि अथवा मोर स्टिममा फोकस हो कि अथवा हामीले एक खालको मोडल अथवा एक खालको फ्याक्टर डेभलप गर्न खोज्या हो कि होइन सामान्यतया रुखको स्थिति के छ त्यो मात्र हेरौँ भन्न खोज्या हो भन्ने कुराहरू चाहिँ यो लोकेसन अफ वर्क र हाम्रो उद्देश्य त्यसले चाहिँ कुन लेभलमा चाहिँ सोनिक टोमोग्राफ राख्ने भन्ने कुरा चाहिँ हामी डिटरमाइन गर्न सक्छौँ। त्यसपछि पोजिसन एन्ड नम्बर अफ मेजरिङ पोइन्ट्स सायद हाम्रो बसन्तजीले पनि छलफल गर्नुभयो होला। यो हाई रिजोल्युसन टेक्निकमा अब जति पिक्सेल चाहिँ सानो हुँदै गयो त्यति नै हाई रिजोल्युसन हुन्छ भने जस्तै रुखमा पनि हामी चाहिँ बढीभन्दा बढी जति सेन्सरहरू युज गर्न सक्यौँ त्यति नै हाई रिजोल्युसन डाटा चाहिँ हामीले चाहिँ प्राप्त गर्न सक्छौँ। सामान्यतया थम्ब रुलमा भन्नुपर्दाखेरि यो चाहिँ हरेक मेजरिङ पोइन्ट्स अथवा सेन्सरहरू चाहिँ हामी इक्विडिस्टेममा राख्छौँ बराबर दूरीमा र विशेष गरी एटलिस्ट 12 देखि 15 सेन्टिमिटर भन्दा बढी चाहिँ चौडा चाहिँ नराख्दाखेरि चाहिँ हाई रिजोल्युसन चाहिँ चित्र आएको अथवा फोटो बनेको नेपालको कन्टेक्स्टमा हाम्रो अनुभव रह्यो। र कतिवटा प्रयोग गर्ने भन्ने कुरा चाहिँ साधारणतया ग्रेटर देन 9 अब हामीले चाहिँ नेपालको कन्टेक्स्टमा चाहिँ 12वटा प्रयोग गरेका थियौँ र त्योभन्दा मेरो यस सन्दर्भमा अरू अनुभव चाहिँ छैन, नेपालको मात्रै मेरो अनुभव हो। तर अरू लिटरेचरहरू पनि हेर्दाखेरि चाहिँ 9 देखि 12वटा कम्तीमा 9 देखि 12वटा चाहिँ मेजरिङ पोइन्ट्सहरू राखियो अथवा सेन्सरहरू राखियो भने चाहिँ त्यसले चाहिँ मोर प्रेसाइज डेटा आउन सक्छ भन्ने कुराहरू चाहिँ देखियो। अर्को कुरो कहाँनिर फिक्स गर्ने भन्ने कुराहरूलाई अब सबै रुखहरू यस्तो सिलिन्ड्रिकल हुने कुरा त रहेन र छैन पनि। त्यसले गर्दाखेरि हामीले मेजरिङ पोइन्टहरू राख्दाखेरि यो भित्र पसेको भागमा र प्लस बाहिर पसेको भागमा पनि यसरी राख्न सक्यौँ भने चाहिँ यसले मोर त्यो क्रस सेक्सनको रिप्रेजेन्टेटिभ फिगर र रिप्रेजेन्टेटिभ डेटा चाहिँ आउन सक्छ। यसरी हामीले यो बाहिर निस्केको भागहरू मात्र राख्दाखेरि चाहिँ तपाईँको पेरिफेरी चाहिँ यो पोइन्टहरूलाई छोडेर यसरी चाहिँ बन्न सक्छ। त्यसले गर्दाखेरि यो पोजिसनिङ पनि असाध्यै महत्त्वपूर्ण कुरो हुन्छ। त्यसपछि अर्को चाहिँ हामीले रुखको डिटरमाइनिङ त्यो रुखको ज्योमेट्रीलाई हामीले कसरी मेजर गर्ने। अब सामान्यतया हामीले रुखको डायमिटरहरू नाप्दाखेरि अथवा रुखको पेरिफेरी गर्दाखेरि टेपहरू युज गर्छौँ, त्यसपछि गएर क्यालिपर्सहरू हामीले युज गर्छौँ। अब रुखहरू मरले सिलिन्ड्रिकल छ भने चाहिँ त अब के भन्छ हाम्रो नर्मल क्यालिपरले अथवा टेपहरूले गर्दा पनि भयो। तर इनकेस रुखहरू यस्तो साइजको छ भने चाहिँ यो पिक्युसको मसिन सँगसँगै एउटै प्याकेजमा चाहिँ यो पिक्युस क्यालिबर V3 भन्ने चाहिँ यो इन्स्ट्रुमेन्ट चाहिँ आएको हुन्छ त्यही सेटमै। त्यसले चाहिँ यो डिफ्रेन्ट पोइन्टहरूमा चाहिँ हामी इजिली यसलाई चाहिँ मेजर गरेर यो ब्लुटुथको सहायताबाट यसको डेटा चाहिँ हामी इजिली कम्प्युटरमा अथवा हाम्रो चाहिँ पीसीमा हामी ट्रान्सफर गर्न सक्छौँ। त्यसकारण चाहिँ हामीले यो पिक्युस क्यालिपर भर्सन 3 अथवा अहिले भर्सन 4 आएको छ कि छैन म अपडेट छैन 18 भन्दा पछाडि यो इलेक्ट्रोनिक क्यालिपर हामी युज गर्न सक्यौँ भने मोर प्रेसाइज पेरिमिटर चाहिँ हामीले चाहिँ सफ्टवेयरमा इम्पोर्ट गर्न सक्ने भयौँ। अब रह्यो सोनिक मेजरमेन्ट हामी कसरी गर्छौँ, अब यो चाहिँ अलिक महत्त्वपूर्ण पाठ रह्यो मैले छलफल गर्न चाहेको कुरा चाहिँ। अब मैले अघि यहाँहरूसँग छलफल गरेँ सर्वप्रथम त हामी इक्विडिस्टेन्समा एउटा ट्रीको इक्विडिस्टेन्समा 9 देखि 12वटा सेन्सरहरू राख्ने प्रयोजनको लागि सबभन्दा पहिला त हामी त्यहाँ यो काँटी भनौँ न अब यो टिनको छानो छाउँदाखेरि प्रयोग गर्ने त्यसलाई के भन्छ फ्ल्याट हेडेड नेल भन्छ कि के भन्छ अङ्ग्रेजीमा मलाई त्यति थाहा भएन। त्यो हामी काँटी चाहिँ इक्विडिस्टेन्समा ठोक्छौँ र काँटी ठोक्दाखेरि हामीले चाहिँ बोक्रा चाहिँ छेडोस् तर स्यापुडमा चाहिँ एकदमै छोस् मात्र तर भित्र चाहिँ त्यसले चाहिँ हट चाहिँ नगरोस्, किनभने नत्र फेरि यो हामी नन इन्भेसिभ भनेका छौँ अथवा क्वाजी इन्भेसिभ भनेका छौँ, होइन भने त यो इन्भेसिभ भइहाल्यो। त्यसले गर्दाखेरि हामीले चाहिँ बोक्रा चाहिँ छेडोस् तर स्यापुडमा चाहिँ कनेक्ट मात्र होस् तर धेरै भित्र चाहिँ नपसोस् भन्ने हिसाबले हामी पहिला काँटी ठोक्छौँ। त्यसपछि हरेक काँटीमा हामी यो चाहिँ सेन्सरहरू यो सोनिक सेन्सरहरू चाहिँ हामी जोइन गर्छौँ। जोइन गरिसकेपछि अब हामीले के गर्नु पर्यो भन्दा यो सेन्सरहरूलाई एक्टिभेट गर्नु पर्यो। एक्टिभेट गर्दाखेरि हामीसँग
इलेक्ट्रोनिक ह्यामर चाहिँ त्यो प्याकेजमै आएको हुन्छ, जो चाहिँ ब्लुटुथबाट चाहिँ तपाईँ हाम्रो कम्प्युटर ह्यान्डहेल्ड कम्प्युटर यो कम्प्युटरसँग चाहिँ कनेक्टेड हुन्छ, अथवा तपाईँले यहाँ कुनै साउन्ड वेभ प्रोड्युस गर्ने बित्तिकै त्यसको भेलोसिटी त्यो पोइन्टबाट अरू पोइन्टहरूमा गएको साउन्डको भेलोसिटी र पोइन्टहरूको डिस्टेन्स चाहिँ यो यसले चाहिँ इमिडिएटली तपाईँको कम्प्युटरमा ह्यान्डहेल्ड कम्प्युटरमा ट्रान्सफर गरिदिएको हुन्छ। र यसलाई एक्टिभेट गर्नुको लागि हामी के गर्छौँ भने जस्तो पोइन्ट नम्बर 4 को हामीले सेन्सरलाई एक्टिभेट गर्नु पर्यो भने हामी यो पोइन्ट नम्बर 4 बाट यो सेन्सरलाई चाहिँ झिक्छौँ र हामीसँग त्यहाँ काँटी मात्र हुन्छ र त्यो काँटीमा चाहिँ हामीले यो इलेक्ट्रोनिक ह्यामरले 5 चोटिसम्म हामीले ट्यापिङ गर्छौँ अथवा ट्याक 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 5 चोटिसम्म हान्छौँ। त्यो हान्दाखेरि यसले यो 4 नम्बर पोइन्टबाट बाँकी रहेका अन्य 11वटा पोइन्टहरूमा अथवा मेजरिङ पोइन्टहरू भन्नुहोस् अथवा रिसिभिङ सेन्सरहरूमा चाहिँ यो अकुस्टिक वेभहरू चाहिँ साउन्ड पाथद्वारा अकुस्टिक वेभहरू अथवा साउन्ड वेभहरू चाहिँ यिनीहरूले चाहिँ रिसिभ गर्छ। त्यसकारण हामीले चाहिँ 5 चोटि हान्छौँ। यदि 6 चोटि हामीले हान्यौँ भने सुरुमा हानेको जुन ट्यापिङको डाटा हो त्यसले डिलिट गर्छ र 6औँलाई चाहिँ त्यसले इन गर्छ। भन्नाले 5 चोटि भन्दा हामीले हान्नु पर्दैन। र जब हामी यो चाहिँ यहाँबाट हामीले साउन्ड वेभ चाहिँ पठाउँछौँ त्यसपछि बाँकी रहेको सेन्सरहरूले चाहिँ त्यसलाई चाहिँ रिसिभ गर्छ। त्यसै गरी हामी फेरि यो सेन्सरलाई 4 नम्बरबाट झिकेको यो सेन्सरलाई फेरि हामी राखिदिन्छौँ अनि हामी फेरि 5 मा गएर त्यही प्रक्रिया दोहोऱ्याउँछौँ। अब हामी सुरु गर्दा यहाँ मैले 4 राखेँ तर 1 नम्बरबाट हामीले जनरली सुरु गर्छौँ र यसको मेन काम भनेको चाहिँ सिग्नल क्रिएट गर्ने हो। एउटा पोइन्टबाट सिग्नल क्रिएट गर्ने, बाँकी रहेको मेजरिङ पोइन्टमा रहेको सेन्सरहरूले त्यो सिग्नललाई रिसिभ गर्ने। यसको मेन फङ्सन चाहिँ यति नै हो। र त्यसपछि अब फाइनलमा चाहिँ क्याल्कुलेसन इन्टरप्रिटेसन, अब यो सफ्टवेयरले कसरी क्याल्कुलेट गर्छ र कसरी इन्टरप्रेट गर्छ भन्ने यो चाहिँ महत्त्वपूर्ण पाटो रह्यो। र पिकु सफ्टवेयरले चाहिँ 2 डाइमेन्सनल टोमोग्राम्स चाहिँ यसले चाहिँ क्रिएट गर्छ र यसले चाहिँ वास्तवमा त्यो रुखको मेकानिकल त्यो काठको मेकानिकल स्टिफनेस के छ अथवा त्यो काठले चाहिँ सोनिक ट्रान्जिट वेभ अथवा साउन्ड वेभलाई ट्रान्सफर्म गर्ने कपासिटी कति छ भनेर चाहिँ मेजर गर्छ। र साथसाथै टोमोग्राफले चाहिँ अब कुही त सक्यो, बाँकी रहेको रेडियल थिकनेस वरिपरि चाहिँ कति बाँकी छ भन्ने कुरा चाहिँ यसले गर्छ। यसको लागि चाहिँ म तपाईँलाई सामान्य एउटा एक्सर्साइज म डेमोन्स्ट्रेट गर्छु। जस्ट फर अ मिनट। मलाई सुनिरहनु भएको छैन राजेशजी? सुनेको छ हजुर। छ मलाई इन्टरप्ट गर्नु। हजुर हजुर सुनिरहेको छु। एकदम राम्रो तरिकाले आवाज आइरहेछ। म यो मायादेवी कम्युनिटी फरेस्टको एउटा रुखलाई लिएर म यहाँ डेमोन्स्ट्रेट गर्न चाहन्छु। यो मायादेवी कम्युनिटी फरेस्टको उहाँहरूको ट्याग अनुसार रुख नम्बर 2983 रहेछ। अनि अब यो रुखको चाहिँ हामीले 2018 मा गरेर जस्तो लाग्छ। हाम्रो खिमजी हुनुहुन्थ्यो त्यहाँ अफिसर, उहाँको सहयोगमा यो रुखलाई चाहिँ हामीले हेर्यौँ र यो रुखको बाहिरबाट फिचर हेर्दाखेरि लगभग यस्तो थियो। र सामान्यतया तपाईँहरूले यो सिम्पटम देखिसकेपछि समथिङ इज रङ भन्ने कुरा त अलरेडी हामी गेस पनि गर्न सक्छौँ। अथवा बन्चरो लिएर गएर पासोपट्टि फर्केर त्यहाँ रुखमा ठोक्दाखेरि पनि कस्तो आवाज आइरहेछ भन्ने सेन्समा चाहिँ यो रुखमा रियली धोछ कि छैन भन्ने कुरो केही हदसम्म चाहिँ अनुमान चाहिँ हामीले गरिन्छ ट्रेडिसनल वेबाट। तर अघि मैले भने जस्तो पार्टिकुलरली कति कहाँ भन्ने कुरा चाहिँ अब यो पिकुस टेक्नोलोजीले देखाइदिने कुरा रह्यो। सामान्यतया हामीले पिकुस टोमोग्राफीको लागि चाहिँ धेरै भेरिएबलहरू लिने गर्छौँ। अब म यहाँ सबै भेरिएबलहरूसँग अहिले प्ले गर्नुभन्दा पनि मेन टोमोग्राफ कोही सानो फिचर मात्र यहाँहरूलाई प्रेजेन्ट गर्छु। विशेष गरी चाहिँ डायमिटर र हाइट लाइक रिफरेन्समा, विशेष गरी डायमिटरको रिफरेन्समा चाहिँ सोनिक टोमोग्राफीले चाहिँ यो 2 डाइमेन्सनल फिगर बनाउने हुँदाखेरि विशेष गरी 3 डेटामा हामी डायमिटरलाई अहिले अलिकति डिल गरौँ। यसमा तपाईँको
सोनिक टोमोग्राफी मसिन किन्दाखेरि नै उनीहरूले तपाईँलाई सफ्टवेयर त्यही प्याकेजमा दिएको हुन्छ 10 वटा लाइसेन्स सहित र सायद यो 2 वर्ष भ्यालिड हुन्छ। जस्तो मेरो चाहिँ यो 2 वर्षभन्दा अलिकति कटेको हुनाले यो सफ्टवेयरमा अलिकति कतिपय फङ्सनहरू अहिले काम पनि गरिरहेको छैन। यो सफ्टवेयर चाहिँ तपाईँलाई त्यो प्याकेजमा नै आउँछ र यसमा सामान्यतया मैले सफ्टवेयर ओपन गरी तपाईँहरूले यहाँ एउटा चित्र देख्नुभयो। यो भनेको तपाईँको त्यो रुखको म एकचोटि त्यो रुखको डाटामा गइहाल्नु, त्यो भयो भने तपाईँलाई सजिलो होला। अब यहाँ तपाईँले ट्री डेटामा देख्न सक्नुहुन्छ। अब यो रुखको लोकेसन, त्यसपछि ट्री हाइट, अनि यो रुखको चाहिँ तपाईँको मेजरिङ लेभलको चाहिँ डायमिटर, डेट। अब यहाँ चाहिँ हामीले हामीले इन्स्ट्रुमेन्ट सेट गर्दाखेरि जे डाटाहरू हामीलाई सेट गर्न मन लाग्छ त्यो डाटा इन्टर गऱ्यौँ भने सफ्टवेयरले इजिली इम्पोर्ट गरिदिन्छ। अब त्यति बेला हामीलाई यो डाटाभन्दा धेरै डाटाहरू चाहिएको थिएन, त्यस कारण हामीले यो डाटाहरू मात्रै इन्टर गऱ्यौँ। तर यो कुनै पनि बेला चाहिँ यो इन्टर गर्न चाहिँ सकिन्छ। र तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ पिकुस क्यालिपर हामीले युज गरेका थियौँ र त्यो पार्टिकुलर रुखको चाहिँ पेरिफेरीको सेप चाहिँ उसले चाहिँ यसरी इम्पोर्ट गरिदियो यो सफ्टवेयरले। त्यसपछि यहाँ तपाईँ देख्नुहुन्छ डायमिटर 60 सेन्टिमिटर। यसलाई तपाईँले क्लिक गर्नुभयो भने यहाँ हेर्नु चाहिँ यो 64.3 छ है। त्यसपछि तपाईँले यहाँ क्लिक गर्नुभयो भने 74.8 छ। अब यो 74.8 D1 भयो, 64.3 D2 गर्दाखेरि यसको डायमिटर त लगभग 70 सेन्टिमिटर हुनुपर्ने, तर यहाँ तपाईँको 60 सेन्टिमिटर मात्रै देखाएको छ। यसको मेन कारण के हो भने यो 60 सेन्टिमिटर यो हामीले जुन अहिले कुरा गऱ्यौँ यो हो तपाईँको चाहिँ 60 सेन्टिमिटरको हाइटमा यो डायमिटर चाहिँ यो 70 74 भनौँ, यो 64 अलमोस्ट 70 सेन्टिमिटर डायमिटर चाहिँ। तर यो भनेको हाम्रो चाहिँ डिबिएच हो, अनि डेफिनेटली डिबिएच भन्दा 1.3 मिटर हाइटमा लिएको डिबिएच भन्दा 60 सेन्टिमिटरको डिबिएच चाहिँ कम बढी हुने नै भयो। त्यसले गर्दाखेरि यहाँनिर कन्फ्युजन नहोस् भन्ने मात्रै मैले त्यो खोजेको। त्यसपछि अर्को यसमा हामीले अब जस्तो अघि मैले यहाँसँग निवेदन गरी एउटा पोइन्टबाट चाहिँ अर्को पोइन्टमा डाटाहरू साउन्डहरू पठाउँदाखेरि डिफ्रेन्ट भेलोसिटीमा त्यो साउन्ड ट्राभल गर्छ भनेर मैले चाहिँ भनेको थिएँ। तपाईँ हामी यहाँ हेर्न सक्छ जस्तो हामीले 1 नम्बर पोइन्टमा ट्यापिङ गऱ्यौँ र बाँकी रहेको 2 देखि 12 नम्बर पोइन्टमा रहेको सेन्सरहरूले यो 1 नम्बर पोइन्टमा क्रिएट गरेको सिग्नललाई अथवा साउन्डलाई रिसिभ गर्यो। तर यहाँ हेर्न सक्छौँ यो साउन्ड पाथवे चाहिँ डिफ्रेन्ट कलरको छ। अब यसले के देखाउँछ भने एकदमै कालो डार्क छ भने त्यो हाई भेलोसिटी भयो, साउन्डको भेलोसिटी हाई रहेछ, अथवा त्यो साउन्ड पाथवेको भेलोसिटी हाई रहेछ। जस्तो 1 देखि 8 सम्म चाहिँ एकदमै लाइट छ त्यो कलर, त्यो चाहिँ 1 नम्बर पोइन्टबाट त्यो 8 नम्बर पोइन्टमा चाहिँ साउन्ड चाहिँ ढिलो तपाईँको चाहिँ ट्राभल गर्यो अथवा भेलोसिटी चाहिँ ढिलो रह्यो। अब हामीले यसलाई चाहिँ यो हरेक पोइन्टको चाहिँ हामी भेलोसिटी पनि यहाँ हेर्न सक्छौँ। जस्तो यो पोइन्ट नम्बर 1 रह्यो, 1बाट 2 जाँदाखेरि चाहिँ 1बाट 2 जाँदाखेरि 1197 मिटर प्रति सेकेन्डको दरले त्यो साउन्ड दौडेको रहेछ भने अब हाइएस्ट भेलोसिटी भनेको तपाईँको 1 देखि 4 जाँदाखेरि छ। अब 1 देखि 4 पोइन्टमा जाँदाखेरि चाहिँ लगभग 1709 मिटर प्रति सेकेन्डको दौडले चाहिँ यो साउन्ड चाहिँ दौडेको रहेछ। भनेपछि अब यदि यसरी हेर्दाखेरि यो एरियामा चाहिँ यो साउन्डको भेलोसिटी हाई छ, तर यो एरियामा चाहिँ यो साउन्डको भेलोसिटी चाहिँ लो छ। यो कहाँ हो त भन्दाखेरि त्यो रुखको 60 सेन्टिमिटरको क्रस सेक्सनमा हैन। यसरी चाहिँ यो डिफ्रेन्ट साउन्ड पाथवेहरू चाहिँ यसरी चाहिँ क्रिएट हुन्छ। र त्यसपछि हामीले यसलाई यो त एउटा भयो, तर हामी 12वटै साउन्ड पाथवेहरू पनि हेर्न सक्छौँ। तपाईले यसरी हेर्नुभयो भने यो चित्रमा चाहिँ हामीले 1 देखि 12वटा सबै हामीले 1 देखि 12वटै सेन्सरमा चाहिँ हामीले सिग्नल क्रिएट गर्यो इलेक्ट्रोनिक ह्यामर ट्यापिङ गरेर। त्यसपछि सबै जहाँ ट्यापिङ गर्छ त्यो बाहेक अरू सेन्सरहरूले चाहिँ त्यो स्टेसनबाट अथवा त्यो मेजरिङबाट पठाएको साउन्डहरू रिसिभ गर्यो। हुनाले तपाईँको यो 1 देखि 12 सम्म गर्दाखेरि 12 नि 144 वटा साउन्ड पाथहरू चाहिँ यहाँ क्रिएट भयो। अब त्यही 144 वटा साउन्ड पाथवेको आधारमा चाहिँ त्यो चाहिँ यो सोनिक टोमोग्राफले तपाईँको चाहिँ यो एउटा रुखको त्यो क्रस सेक्सनको 2 डाइमेन्सनल फिगर चाहिँ क्रिएट गरिदिने हो। अब यसमा चाहिँ हामी अलिकति अरू प्ले गर्न सक्छौँ, डिफ्रेन्ट मेजरिङ पोइन्टबाट साउन्डको भेलोसिटी कस्तो छ के छ भनेर पनि हामीले यो प्ले गर्न सक्छौँ।
अब म ब्याक टु दि अगेन यही नै आएँ। त्यसपछि अब हामी लगभग इन्टरप्रिटेसनतिर जाउँ। यहाँ मैले अरू हामीले यो क्यालकुलेसन बारेमा भने, सोलिड भ्यालोसिटीको बारेमा भने। यहाँ तपाईँले मिनिमम भ्यालोसिटी र म्याक्सिमम भ्यालोसिटीहरू अब्जर्भ गर्न सक्नुहुन्छ, ट्रीको डेटाहरू हेर्न सक्नुहुन्छ, मेजरिङ पोइन्ट कति युज भयो भनेर हेर्न सक्नुहुन्छ। अब यसमा धेरै अप्सन्सहरू चाहिँ हामीले हेर्न र डेटाहरूको इन्फर्मेसन चाहिँ हामीले त्यसमै बसेर चाहिँ लिन सक्छौँ। त्यसपछि अब वास्तवमा हाउ डज इट लुक्स लाइक मैले देखाइ पनि सकेँ। अब चाहिँ त्यो रुखको क्रस सेक्सनको जुन अघि हामीले भनेको थियौँ मायादेवी कम्युनिटी फरेस्टको रुख नम्बर 2983 को 60 सेन्टिमिटर माथि लिएको क्रस सेक्सनको फिगर चाहिँ यो हो। दिस इज द आउट हैन, सोनिक टोमोग्राफीको भर्चुअल आउटपुट चाहिँ यही नै हो। र यसलाई चाहिँ हामी अलिकति यो नोइज क्लियर गरेर हेर्न सक्छौँ, अलिकति मोरलेस यो खालको चाहिँ हामीलाई चाहिँ रुखको क्रस सेक्सनको चाहिँ फिगर तपाईलाई मजाले सोनिक टोमोग्राफीले चाहिँ दिन सक्छ। आई थिंक द्याट्स अल अबाउट इट हैन। र म लेट मी ब्याक टु द प्रेजेन्टेसन अगेन। अब त्यही रुखलाई हेर्दाखेरि यो त्यही नै फिगर हो, मैले त्यसलाई नि कपी पेस्ट गरेर राखेको हो। अब यहाँ चाहिँ तपाईले अब यसलाई इन्टरप्रिटेसन गर्दाखेरि के देखियो, कसरी इन्टरप्रिटेसन गर्न सक्यो भन्दाखेरि जुन यो चकलेटी कलरको कलर छ त्यो चाहिँ तपाईको साउन्डवुड भयो। त्यसमा चाहिँ तपाईले याद गर्नुभयो होला, यहाँबाट यता जाँदाखेरि साउन्डको पाथ वेभ चाहिँ एकदमै डार्क थियो, तर 1 देखि 8 मा अथवा यताको साउन्ड वेभ चाहिँ एकदमै पातुल के भन्छ लाइट कलरको थियो। यो ठ्याक्कै त्यही नै सिद्धान्त मैले काम गर्यो। जहाँ साउन्ड वेभहरू छिटो पास भयो त्यहाँ चाहिँ यसले चकलेटी कलर हाल्दियो, जहाँ चाहिँ साउन्ड वेभहरू ढिलो पास भयो त्यसले चाहिँ लाइट अथवा रिलेटिभली लाइट कलर चाहिँ हाल्दै गयो। त्यही मेकानिजमको आधारमा यसले चाहिँ यो 2 डाइमेन्सनल फिगर चाहिँ क्रिएट गर्यो। अब तपाईको यो चकलेटी कलर भनेको चाहिँ अब भित्रबाट जाउँ, यो तपाईको चाहिँ ब्लू कलर अथवा नीलो रङले जुन एरिया देखाइएको छ त्यो चाहिँ पाल परिसक्यो, धोज्नै भइसक्यो। अब त्यहाँ केही छैन, हावा मात्रै छ अथवा तराईतिर कहिलेकाहीँ बालुवा भरिन्छ। यहाँ चाहिँ हैन, यो चाहिँ धोदै भइसक्यो, हामी धोध भन्छौँ हैन। अनि यो पहेँलो भाग भनेको चाहिँ धोध चाहिँ भइसक्यो तर मकिएको छ र धुलौटे के भन्छौँ धुलो अथवा मकिएको धुलो चाहिँ स्टिल त्यो लेयर चाहिँ त्यहाँ छ, तर यो चाहिँ कुइन चाहिँ पुरै कुइसक्यो। अनि तपाईको यो ग्रीन भनेको चाहिँ यो दुईटाको बीचको ट्रान्जिसन स्टेज भन्नाले अब मकिन सुरु भयो यो पाटो चाहिँ, र यो बाँकी रहेको चकलेटी कलर चाहिँ स्टिल इट्स इन भेरी गुड स्टेज। अब भनेपछि अब तपाईलाई यो रुखको इन्फर्मेसन अभाइलेबल भयो भने अब यसलाई तपाईले कहाँ युज गर्न सक्नुहुन्छ भन्ने कुरा चाहिँ त अब हामीले काठको बायोमास एस्टिमेट गर्नेदेखि लिएर कार्बन एस्टिमेट ट्री लेभलको कार्बन एबभ ग्राउन्ड ट्री लेभल ट्री कार्बनदेखि एस्टिमेट गर्नेदेखि लिएर काठको कुरादेखि लिएर रोटेसनका कुरादेखि लिएर अब यसलाई जहाँ हामीले प्रयोग गर्न खोजे पनि यो इन्फर्मेसनले धेरै ठाउँमा डिसिजन मेकिङमा चाहिँ सपोर्ट पनि गर्छ र चाहिँ एस्टिमेट र एस्टिमेटर्सहरूलाई मोर प्रेसाइज बनाउन मद्दत पनि गर्ने जस्तो लाग्छ। अब यो बारेमा त हामीले पछि छलफल गरौँला। अब तपाईँ यहाँ हेर्दाखेरि के देख्छु भने यो साउन्ड चाहिँ स्टिल 67% हैन, 67% चाहिँ एकदमै साउन्ड छ र ट्रान्जिसनमा चाहिँ यो हरियो भाग चाहिँ 13% छ र अलरेडी ड्यामेज चाहिँ 20% छ भन्ने कुराहरू रह्यो। त्यसले गर्दाखेरि लगभग अनि मैले यहाँबाट सानो गरेको छु, द ट्री इज नट स्ट्रक्चरली एट रिस्क। अब यो रुख चाहिँ मैले के भने थम्ब रुलले हेर्दाखेरि यो रुख अथवा त्यो सामुदायिक वनको त्यो रुख चाहिँ स्ट्रक्चरल रिस्कमा चाहिँ छैन है भन्ने कुरा चाहिँ हामीले एउटा थम्ब रुलका आधारमा चाहिँ यसलाई भन्न सक्छौँ। अब यो कुरो फेरि गएर एउटा पार्टिकुलर हाइपोथेसिससँग लगेर हामीले जोड्नुपर्ने हुन्छ। जस्तो 2015 मा ग्रेमी डी रक्सटनले एउटा चाहिँ पब्लिकेसन चाहिँ प्रस्तुत गर्नु भएको छ। त्यसमा उहाँले रुखको जुन हाम्रो यो धोध परेको रुखलाई लगेर चाहिँ क्यान्टिलेभर्ड सिलिन्डरसँग तुलना गर्नुभएको छ। त्यो गर्दाखेरि के हुँदो रहेछ भने तपाईको रुखले जब ग्रो हुँदै जान्छ आफ्नो वेटेजलाई क्यारी गर्नको लागि पनि स्ट्रेन्थ बढाउनको लागि पनि रुखले चाहिँ आफ्नो डायमिटर चाहिँ बढाउनु पर्ने अवस्था भयो र ग्रो गर्दै जाँदाखेरि स्यापरुट चाहिँ बढाउँदै जान्छ।
अब हामीलाई थाहा छ हर्टवुड त त्यो नन मेटाबोलिक हो, हर्टवुडले त खालि स्ट्रक्चरल इन्टिग्रिटी मात्रै दिने हो, स्ट्रक्चरल सपोर्ट त खासै स्यापवुडको कम्पेयरमा त्यसले स्ट्रक्चरल सपोर्ट त गर्दैन। मेन गर्ने त स्यापवुडले नै हो। रुखको टेन्डेन्सी के हुन्छ भने स्यापवुड चाहिँ बढाउन थाल्छ र स्यापवुड बढाउँदै जाँदाखेरि यहाँनिर दुईटा फिजियोलोजिक प्रिन्सिपलहरू लागू हुँदो रहेछ र पहिलो कुरा त क्यान्टिलेभर स्ट्रक्चरमा जहिले पनि रुखहरूलाई धान्नको लागि अथवा त्यो वेट क्यारी गर्नको लागि धेरै जसो फोर्सेसहरू चाहिँ चाहे त्यो टेन्जाइल फोर्स र कम्प्रेसिभ फोर्स चाहिँ सर्फेसतिर चाहिँ बढी लाग्ने र सेन्टरमा चाहिँ धेरै चाहिँ रुखले फोकस चाहिँ नगर्ने। त्यो के भन्छ हाम्रो टेन्जाइल स्ट्रेस र कम्प्रेसिभ स्ट्रेस चाहिँ सर्फेसमा भयो हुनाले उनीहरूले चाहिँ स्यापवुड बढाउन थाल्छ र खास चाहिँ सेन्टरमा त्यो फोर्सहरू पनि अप्लाई नहुने र बिचमा रहेको त्यो कोरले चाहिँ खास स्ट्रक्चरल सपोर्ट पनि स्यापवुडको तुलनामा कम गर्ने र अर्कोतिर चाहिँ त्यो चाहिँ नन मेटाबोलिक, न त्यसले न्युट्रिन कन्डक्सनको काम गर्छ न चाहिँ स्ट्रेन्थमा इनफ कन्ट्रिब्युसन गर्छ भनेपछि रुखले के डिसाइड गर्दो रहेछ भने यो हलोवुड मैले किन राख्ने भनेर रुख इट्सेल्फ, ट्रीले इट्सेल्फ चाहिँ त्यो हलोनेस आफैले क्रिएट गर्छ अथवा त्यो हलोलाई चाहिँ आफ्नो सेन्टर पार्ट चाहिँ रुखले कुहिनलाई अलाउ गर्छ भन्ने खालको हाइपोथेसिस चाहिँ उहाँले प्रेजेन्ट गर्नु भएको छ र यसलाई चाहिँ अर्को 1976 मा अर्को प्रकाशित भएको यो डानियल यान्सेन भन्ने एकदम रिनाउन्ड इकोलोजिस्ट हुनुहुन्छ, उहाँको हाइपोथेसिससँग पनि यो रिलेट गर्छ र के भने त्यो सेन्टर पार्टमा रहेको हर्टवुडलाई अथवा रुखको स्ट्रक्चरमा पनि खासै कन्ट्रिब्युसन, स्ट्रेन्थमा कन्ट्रिब्युसन नगर्ने नन मेटाबोलिक टिस्युलाई जोगाइराख्नलाई रुखले जति मेटाबोलिक एनर्जी खर्च गर्नुपर्छ अथवा जति उसले केमिकल डिफेन्समा जति उसले चाहिँ आफ्नो एसिमिलेटबाट प्रोड्युस भएको एनर्जी कन्ज्युम गर्नुपर्छ त्यो भन्दा बरु त्यो हर्टवुडलाई फ्यालिदियो भने त्यसबाट हुने घाटा चाहिँ यो केमिकल डिफेन्समा खर्च गर्ने एनर्जी भन्दा चाहिँ त्यसबाट हुने घाटा कम हुँदो रहेछ। अथवा सामान्य अर्थमा भन्ने हो भने अब हामीले कहिलेकाहीँ बचत गर्ने भनेको खर्च कम गरेर पनि हामी बचत गर्छौँ। बचत गर्ने भनेको बचत थप्ने मात्रै नभइकन खर्च कम गरियो भने पनि बचत हुन्छ भने जस्तै अब हाम्रो डाक्टर राजेश राई सरकै भाषामा भन्नुपर्दाखेरि रुखको यो चाहिँ इकोनोमिक डिसिजन हो। मैले त्यो हरूको चाहिँ केमिकल डिफेन्समा बढीभन्दा बढी मेटाबोलिक एनर्जी गरेँ भने मलाई चाहिँ बढी एनर्जी चाहिँ यसले कन्ज्युम गर्छ, त्योभन्दा बरु मैले हर्टवुड कुहाएर फालिदिन्छु, त्यसले गर्दाखेरि मेरो स्ट्रक्चरल इन्टिग्रिटीमा चाहिँ अलिकति मलाई घाटा हुन्छ तर मैले खर्च गर्ने एनर्जीको तुलनामा यो केही पनि होइन भनेर रुखले चाहिँ एउटा चाहिँ इकोनोमिक डिसिजन गर्छ अथवा मेटाबोलिक सेभिङ गर्छ भन्ने कुराहरू चाहिँ उहाँहरू दुईजनाको थ्योरीले चाहिँ यो हाइपोथेसाइज गर्नु भएको छ रुखले किन हलो डेभलप गर्छ भनेर। अब त्यसै सन्दर्भमा रक्सनले के भन्नुहुन्छ भने यदि यो रुखको तपाईको यो पोइन्टबाट मानव यो पोइन्टबाट यहाँसम्मको रेडियसको 70% भन्दा कम यदि चाहिँ कुहिएको छ भने अथवा त्यो भनौँ न यो अब यहाँ यो रुखको यो सेन्टर पोइन्टबाट यहाँसम्म चाहिँ तपाईको यो टोटल रेडियसको 70% भन्दा कम छ भने चाहिँ त्यो रुख चाहिँ स्ट्रक्चरली नट एट रिस्क भनेर चाहिँ भन्न सकिँदो रहेछ। अथवा हामीले चाहिँ अहिलेको क्लाइमेट चेन्जको भाषामा अझ खास गरी भन्नुपर्दाखेरि प्लानेटरी बााउन्डरिजको जार्गनमा हामी टिपिङ पोइन्ट भन्छौँ नि, त्यो टिपिङ पोइन्ट चाहिँ 70% रहेछ। त्यसकारण 70% भन्दा कम रेडियस चाहिँ त्यो रुखको चाहिँ के भन्छ कुहिएको छ भने त्यो रुख चाहिँ स्ट्रक्चरली स्टिल सेफ भनेर भन्न सक्यो। तर त्यो भनेको स्ट्रक्चरल पर्सपेक्टिभबाट मात्रै हो, वुडको क्वालिटीको पर्सपेक्टिभबाट चाहिँ होइन। त्यसले गर्दाखेरि यो एउटा इन्फर्मेसन चाहिँ यहाँबाट पाइयो र अर्को इन्फर्मेसन चाहिँ यो टेक्नोलोजीले के गर्छ भन्दा मोरलेस तपाईँको चाहिँ रिमेनिङ वाल थिकनेस कति छ भनेर चाहिँ यसले चाहिँ क्वान्टिफाई गर्छ र अर्को सफ्टवेयरबाट चाहिँ हामीले यसको स्ट्रेन्थ चाहिँ क्याल्कुलेट गर्न सक्छौँ। यसको यो इन्फर्मेसनको आधारमा नर्थ साउथ इस्ट वेस्ट यो जति पनि हाम्रो चाहिँ यो अभाइलेबल यो थिकनेस छ यसको आधारमा चाहिँ स्ट्रेन्थ क्याल्कुलेट गरेको चाहिँ मैले पाएको छु। तर यो सफ्टवेयर भने अर्को सफ्टवेयर चाहिँ युज गरेको मैले देखेको छु। र खास गरी सामान्यतया अब अहिले मैले प्रस्तुत गर्न चाहेको मोरलेस मेन रिजल्ट र मेरो आइडिया यही नै हो। र यसले साथसाथै एउटा हामीले सुरुमा भनेका थियौँ फिकोस्टोमोग्राफीले
के भन्छ त्यो वुड डिकेलाई आइडेन्टिफाई गर्यो, कुन लोकलाइज गर्छ, कुन हाइटमा छ भनेर पनि भनिदिन सक्यो। अब यो 60 सेन्टिमिटरमा भएको यो अवस्था छ भने हामीले 1.3 मिटरमा राख्दाखेरि त्यहाँको के छ भनेर पनि यस्तै अर्को फिगर बनाइदिन्छ, लोकलाइज पनि गर्न सक्छ। र अर्को कुरो टु सम एक्सटेन्ट क्वान्टिफाई पनि गरिदियो, कति कुहिएको छ, कति पल परिसक्यो, कति मकिएको छ, कति कुहिन लागेको छ र कति साउन्ड छ भनेर क्वान्टिफाई पनि गरिदियो। यो तीनटै इन्फर्मेसन चाहिँ मैले सुरुमा तपाईहरुलाई प्रेजेन्ट गरे अनुसार चाहिँ यसले चाहिँ गरिदिन्छ। र अर्को कुरा ट्री डायमिटर र स्टिम रडको कोरिलेसन के छ भन्ने कुराहरू पनि रहे। अब सर्टेन डायमिटर र रडको चाहिँ कोएक्जिस्ट गर्छ, तर डिफ्रेन्ट कन्ट्रीमा भएको स्टडीहरूले चाहिँ कहिलेकाहीँ डायमिटर र स्टिम रडको चाहिँ खास गरी रुखको एजमा अथवा रुखको डायमिटरमा भर पर्नुभन्दा पनि अघि मैले भने जस्तो त्यो हाइपोथेसिस अरू एक्सटर्नल बायोटिक एन्ड एबायोटिक लिडिङ फ्याक्टर्सहरूले चाहिँ कस्तो इम्प्याक्ट पारेको छ रुखमा, र रुखको साइट कन्डिसन र कति चाहिँ तपाईँको चाहिँ फर्टाइल सोइल छ त्यसको आधारमा चाहिँ रुखले डिसाइड गर्छ, इरेस्पेक्टिभ अफ द साइज र इरेस्पेक्टिभ अफ द एज भनेर पनि केही साइन्टिस्टहरू भन्छन्। तर हामीले सामान्यतया रुखको डायमिटर र चाहिँ यो कोर यो चाहिँ रड हेर्दाखेरि सामान्यतया एउटा रिलेसन चाहिँ इस्टाब्लिस हुन्छ। तर त्यसो भन्दै गर्दा के पनि हुनसक्छ भने म यहाँ दुईटा चित्र, यो चाहिँ 55 सेन्टिमिटर डायमिटर भएको रुख हो र यो चाहिँ 108 सेन्टिमिटर डायमिटर भएको रुख हो। अब 108 सेन्टिमिटर डायमिटर भएको रुखमा चाहिँ हामी एकदमै फाइन छ रुख, तर अब यहाँ हेर्दाखेरि 55 सेन्टिमिटर डायमिटर भएको यो तिलौराकोट कोलाबोरेटिभ फरेस्टको यो रुख चाहिँ ब्लक 6 कम्पार्टमेन्ट 7 सब कम्पार्टमेन्ट 5 1785 नम्बरको रुख हेर्दाखेरि चाहिँ तपाईँको चाहिँ अलरेडी यो चाहिँ मकिसक्यो। भन्नाले हामी के कुरामा मैले यहाँ अलिकति सचेत गराउन चाहेको भने बुढो हुँदैमा धुद्रो हुने, कम उमेरको 50 60 70 वर्षको हुँदैमा धुद्रो नहुने भन्ने कुरा चाहिँ सबै ठाउँमा लागू हुँदैन है भने, तर टु सम एक्सटेन्ट फेरि त्यो रिलेसन चाहिँ इस्टाब्लिस हुन्छ है पनि भन्छु है म चाहिँ। र अर्को चाहिँ अर्ली डिटेक्सन, जस्तो चाहिँ यो रुख 51 सेन्टिमिटर डायमिटर भएको थियो र यसले चाहिँ तपाईँ हेर्नुलाई यो ग्रीन रङ हरियो रङ भनेको भर्खर कुहिन मात्रै सुरु गरेको, अब रड चाहिँ सुरु हुन लाग्यो है भन्ने जस्तो मात्रै यहाँ चाहिँ तपाईँको देखिन्छ। अब यो चाहिँ तपाईँको झन् ठुलो रुख 103 सेन्टिमिटर डायमिटर भएको छ, अब यसको पनि खासै कुहिएको छैन भनेपछि यो अलिअलि कुहिन सुरु भयो भने पनि तपाईँले चाहिँ यो मेसिनले चाहिँ डिटेक्ट गर्न सक्ने भयो। त्यसकारण तपाईँले अब आफ्नो एरियामा भएको अथवा तपाईँको टार्गेट ट्रिजहरू स्याम्पल ट्रिजहरूको स्थिति के छ, सुरु हुन लागेको छ कि छैन कि भन्ने बारेमा पनि तपाईँले इजिली डिटेक्ट गर्न सक्नुभयो। र अर्को चाहिँ वुड डिग्रेडेसन भनेको जहिले पनि होमोजेनियस हुन्छ, अघि हामीले चित्रमा देखाए जस्तो एकदम यहाँबाट कुहिँदै छेउतिर जान्छ भन्ने कुरो पनि रहेन, किनभने अब यसरी यो डिफ्रेन्ट टाइप्स अफ फङ्गसको कारणले गर्दाखेरि चाहिँ अब हाम्रो सोरिया रोबस्टामा अथवा टर्मिनल टोमेटोसामा लाग्ने हाइमिनोकाइडोजिनोसा भन्ने फङ्गसहरूले चाहिँ डिफ्रेन्ट क्रस सेक्सनको डिफ्रेन्ट पार्टमा पनि अट्याक गर्न सक्ने भयो। त्यस कारणले गर्दाखेरि यो होमोजेनियस डिस्ट्रिब्युसन हुन्छ भन्ने पनि होइन। यो चाहिँ तपाईँको यो रामलक्ष्मण कम्युनिटी फरेस्टको रुख हो, यो चाहिँ तपाईँको चाहिँ यो तिलौराकोट कम्युनिटी फरेस्टको रुख हो। यहाँ चाहिँ होमोजिनियसली चाहिँ डिग्रेड हुँदै गएको चाहिँ अर्थात् सुरु हुनु भएको देखिन्छ भने अब यहाँ चाहिँ तपाईँको एकदम स्पोराडिक अथवा नन होमोजिनियस डिग्रेडेसन चाहिँ देखिन्छ। र यसका धेरै लिमिटेसन्सहरू छन्। यो मसिन तपाईँको चाहिँ एकदमै सबै कुरो गर्ने फ्याटफिक्टै पत्ता लगाइदिने भन्ने कुरा चाहिँ होइन। अब मेन कुरा त के हो भने यसले जानेर नाप्यो त्यहीँको मात्र तपाईँलाई हामीलाई इन्फर्मेसन दिने भयो। अब यहाँ नाप्यो भने यहाँको दिने भयो, तर यहाँ नाप्यो भने यहाँको त यसले दिँदैन। जस्तो के हुन्छ भने हाम्रो रुखको भागमा चाहिँ कुहिएको हुन्छ, माथिल्लो भागमा त रड पसेको हुँदैन। र कहीँ हामीले के भने छैन, जस्तो 250 स्याम्पल लिँदाखेरि त्यस्तो पनि भेट्यौँ, माथिल्लो हाइटमा चाहिँ रड देखियो डायमिटरमा 60 सेन्टिमिटरको रड देखियो। तर कहिले अब हुनाले यसको लिमिटेसन के हो भने हामीले जहाँ नाप्छौँ, जहाँ यो सेन्सरहरू राखेका छौँ अथवा जहाँनिर हामीले इन्स्ट्रुमेन्ट सेट गरेका छौँ त्यही पेरिफेरीको मात्र यसले इन्फर्मेसन दिन्छ। अब इन्टायर ट्रीको चाहिँ यसकै आधारमा इन्टायर ट्री कुहिएको छ अथवा रड छ भनेको भयो, त्यो एरियाको बेसल एरियाको कति % बेसल एरियामा चाहिँ अलरेडी रड छ भन्ने इन्फर्मेसन चाहिँ आयो। त्यो चाहिँ इम्पोर्टेन्ट कुरा रह्यो। र अर्को कुरा चाहिँ यसले चाहिँ के चाहिँ गर्दैन भने डज नट इन्फर्म अबाउट द ट्रिगर्स भनेर भनेको छु मैले। जस्तो
हामी मोस्टली फरेस्टरहरू हामी चाहिँ वुड डिफेक्टको मैले यहाँभन्दा एक हप्ता अगाडि हाम्रो आइएफको ले एउटा यस्तै सेमिनार अर्गनाइज गर्नुभएको थियो। त्यहाँ चाहिँ छलफल गर्ने मौका पाएको थिएँ हाम्रो आइएफको अर्को ग्रुपसँग र विशेष गरेर अनि मैले त्यहाँ छलफल गरेको थिएँ कि हामीले खास 5वटा ट्रिगर्सहरू रुटको डिफेक्टमा चाहिँ 5वटा ट्रिगर्सहरू अथवा 5वटा लिडिङ फ्याक्टर्सहरू हुन्छ। एउटा कुरो चाहिँ जेनेटिकली नै डिटरमाइन हुन्छ, जेनेटिकली प्रिडिस्पोजिसन भनौँ अथवा जेनेटिकली डिटरमाइन्ड डिफेक्ट्सहरू भनौँ, ब्रान्चिङ प्याटर्नहरू हुने। अब एउटै ट्री छ तर कहीँ चाहिँ त्यो एकदम हेभिली ब्रान्च छ, अर्को ठाउँमा चाहिँ ब्रान्च नभएर टुक्रुक्क माथि मात्र क्राउन देखिएको पनि देखिन्छ। अब त्यो जेनेटिकली डिटरमाइन्ड डिफेक्ट्सहरू पनि हुन्छ। अब हामीले यही कुरालाई नै हेर्दाखेरि ट्रीले चाहिँ जस्तो चाहिँ प्रोफेसर ह्यान्सनले के भन्नुहुन्छ भने रुखको डिके भनेको कुरो एडेप्टिभ ट्रेड हो, यो चाहिँ जेनेटिकली एडेप्टिभ ट्रेड हो भनेर उहाँले आर्ग्यु गर्नुभएको छ। र उहाँले के भन्नुभएको छ भने रुख बुढो हुँदै एकदमै कम फर्टाइल सोइल छ र रुख चाहिँ अब यतापट्टि हटवुड चाहिँ तपाईँको अहिले स्ट्रक्चरल सपोर्ट पनि गर्दैन अनि मेटाबोलिक उसमा पनि भाग लिँदैन, नन मेटाबोलिक पनि छ भने उहाँले के आर्ग्यु गर्नुहुन्छ भने रुखको टेन्डेन्सी के हुन्छ भने त्यो हटवुडलाई कुहाइदिने, त्यसले गर्दाखेरि त्यहाँ चाहिँ तपाईँको चाहिँ इन्सेक्टहरूको नेस्ट चाहिँ डेभलप भयो, अरू माइक्रोबियल मेटाबोलिजमको साइड चाहिँ डेभलप भयो भनेर अलिकति बायोडाइभर्सिटी पर्सपेक्टिभबाट पनि यसलाई जोड्न सकिन्छ। त्यो गर्छ र रुखले चाहिँ यो चाहिँ हटवुड चाहिँ कुहाउन अलाउ गर्छ र त्यो हटवुडहरू कुहिएर अथवा त्यहाँबाट फिक्सेसन भएको नाइट्रोजनहरू र त्यो हटवुडमा रहेको मटेरियलहरू फेरि तल जान्छ, जमिनमा जान्छ र त्यसले फेरि त्यो जमिनबाट त्यो फेरि रिसाइकल भएर त्यो फेरि मटेरियलहरू त्यो एज अ त्यो के भन्छ फर्टिलाइजर रुखले फेरि लिन्छ। यसरी न्युट्रिएन्ट साइक्लिङमा चाहिँ मद्दत पुर्याउनु हुनाले यो एडेप्टिभ ट्रेड हो, यो जेनेटिक हो भनेर पनि फेरि उहाँ आर्ग्यु गर्नुहुन्छ। अलिकति जेनेटिक अलिकति फिजियोलोजिकल भनेर पनि आर्ग्यु गर्नुहुन्छ। त्यसकारण यसले यो के हो भनेर चाहिँ यो मेसिनले केही पनि बोलेन। अब यो चाहिँ जेनेटिक हो कि अथवा चाहिँ तपाईँको चाहिँ फिजियोलोजिकल कारणबाट, लाइटको कारणबाट अथवा चाहिँ अरू रेडिएसनको कारणबाट चाहिँ त्यो जेनेरेट भएको हो कि भनेर यसले बोल्दैन। साथसाथै चाहिँ मेकानिकल स्ट्रेस विन्ड एक्सपोजरबाट हो कि स्नो बिल्डअपबाट क्र्याक्सहरू फर्मेसन भएर त्यहाँबाट सुरु भएको हो कि अथवा सोइलको मुभमेन्टबाट अपरुटिङ भएर चाहिँ फेरि रुखहरू चाहिँ माथि लाइटतिर फर्किने क्रममा कम्प्रेसिभ अथवा टेन्जाइलहरू फर्मेसन भएर चाहिँ त्यहाँबाट सुरु भएको हो कि भनेर यसले पनि त्यो पनि केही बोल्दैन। अर्को कुरो रह्यो इन्जुरिज र इन्फेक्सनको कुरा। अब यो ह्युमन इन्टरभेन्सनबाट इन्जुरिजहरू अथवा फायरबाट अथवा अरू कुराहरूबाट चाहिँ त्यो रड डेभलप हुन सुरु भएको हो कि भन्ने कुरा पनि यसले केही पनि भन्दैन। खास गरी चाहिँ यो चाहिँ तपाईँको ट्रिगर्सको बारेमा अथवा लिडिङ फ्याक्टर्सहरूको बारेमा यसले केही पनि बोल्दैन। यसले खासै उयो भित्रको चिटचट्ट फोटो खिचेर बाहिर एक्सरे गरेर जस्तो मात्रै ल्याइदिन्छ। त्यसकारण डिफेक्ट एसेसमेन्टको यो एउटा चरण मात्रै हो। जस्तो डिफेक्ट एसेसमेन्ट गर्दाखेरि हामीले त्यसलाई डिफेक्ट एसेसमेन्टको फ्रेमवर्कको हेऱ्यौँ भने हामीले सुरुमा चाहिँ त्यो डिफेक्टलाई अथवा डिकेलाई डिस्क्राइब गर्ने कुराहरू, त्यसपछि त्यसलाई डिस्क्राइब गरेपछि त्यसलाई कजेसहरू डायग्नोसिस गर्ने, त्यसपछि डायग्नोसिस गरिसकेपछि त्यो डिकेले अथवा त्यो डिफेक्टले ट्री रुख बढ्दै जाँदाखेरि रुखको क्यारेक्टरिस्टिक्समा कस्तो खालको प्रभाव पार्छ अथवा रुखको क्यारेक्टरिस्टिक्सले त्यो डिफेक्टमा कस्तो खालको प्रभाव पार्छ भनेर स्टडी गर्ने कुराहरू, त्यसपछि गएर ओभरअल इन युजमा अथवा डिजायर्ड युजमा चाहिँ त्यो डिफेक्टले चाहिँ कस्तो खालको असर पार्छ र कस्तो खालको ट्रिटमेन्टहरू गरेर त्यो वुड डिफेक्टलाई जोगाउन सकिन्छ भन्ने खालको जुन फ्रेमवर्क छ त्यो फ्रेमवर्कमा यसले छुँदैन। त्यसले गर्दाखेरि यसको धेरै अंशहरू छन् र यो जस्ट एउटा टेक्निकली यो छ है भनेर देखाइदिने मात्रै हो र वुड डिकेको एसेसमेन्टमा यसले सिग्निफिकेन्टली चाहिँ हेल्प चाहिँ गर्छ तर यसले धेरै कुराहरू बोल्दैन। मैले त्यसो भन्दै गर्दाखेरि यसका सेभियर लिमिटेसन्सहरू छन् भनेर भन्नै पर्ने हुन्छ। अनि हामीले नेपालमा काम गर्दाखेरि अरू पनि के चाहिँ यसको लिमिटेसन्सहरू देख्यौँ भने जस्तो मैले यहाँ चित्रमा देखाएको छु, यदि क्याभिटी छ भने पनि यसले यदि यो खालको यो हट सेक हो क्या होइन, हट सेक छ भने पनि यसले यही नै देखाउँछ र बार इन्क्लुजन छ अथवा रिङ सेकहरू छ त्यो ट्रीमा भने पनि यो खालको चाहिँ फिगर देखाइदिन्छ। त्यसकारण तपाईँले ठ्याक्कै त्यो निलो रङ हेर्दाखेरि आइदर त्यो रिङ सेक हो अथवा त्यो हट सेक हो अथवा त्यो रियली कुहिएकै हो भन्ने कुरा चाहिँ हामी धेरै अनुभवी हुनुपर्ने हुन्छ।
त्यसको लागि चाहिँ त्यो रियली आइडेन्टिफाई गर्नको लागि चाहिँ, किनभने हामीले रुख काटेर हेर्ने कुरो भएन, रुखै काटेर हेर्ने भए त यो मसिन चाहिएन होइन। त्यसकारण चाहिँ हामीले यो कुरामा चाहिँ हामीलाई अलिकति ट्री फिजियोलोजीको बारेमा, अलिकति डिफेक्ट्सको बारेमा, त्यसपछि गएर रुखको इन्डिभिजुअल अब सालको चाहिँ क्यारेक्टरिस्टिक्सहरू के हो, उसले यो डिफ्रेन्ट टाइपको वुड क्यारेक्टरिस्टिक्स भनौँ अथवा डिफेक्ट्स अथवा यो खालको उसले चाहिँ क्रिएट गर्न सक्ने उसको मर्फोलोजिकल क्यारेक्टर, फिजियोलोजिकल क्यारेक्टरको बारेमा पनि राम्रो ज्ञान हुनुपर्ने जरुरी चाहिँ हुँदो रहेछ। त्यसले गर्दाखेरि खालि मसिन मात्रै लिएर जाँदा पनि हाम्रो इन्फर्मेसन यदि हामीसँग ट्रु फिजियोलोजीको चाहिँ राम्रो ज्ञान छैन, यदि हामीसँग चाहिँ वुड मेकानिक्सको र पार्टिकुलर अझै स्पिसिसको बारेमा त्यति धेरै नलेज छैन र उसको बिहेभियरको बारेमा नलेज छैन भने चाहिँ द इन्फर्मेसन कुड बी भेरी भेरी मिसलिडिङ। र यो चाहिँ अर्को एउटा ठुलो लिमिटेसन चाहिँ देखियो। र अब म प्रेजेन्टेसनको अन्ततिर पनि आइपुगेँ र अब यो भनेको मेरो टेन्टेटिभ, तपाईहरुको मेरो आफ्नो टेन्टेटिभ एउटा ओपिनियन मात्रै हो। तपाईहरुको अनुभवको आधारमा यसको युजहरु अघि मैले देखाए जस्तो तपाईहरुसँग इन्फर्मेसन छ, भिजुअल इन्फर्मेसन छ, अब त्यसलाई कहाँ युज गर्न सकिन्छ भनेको यु माइट हेभ अलरेडी थट हैन, हामी अलरेडी हाम्रो दिमागमा आइसक्यो होला, हो यहाँ पनि यो गर्न सकिन्छ, त्यहाँ पनि गर्न सकिन्छ भन्ने कुराहरु त डेफिनेटली हाम्रो दिमागमा त्यसले स्ट्रङ गरिरहेछ। तैपनि अब यहाँ सरसर्ती हेर्दाखेरि मैले दुई चारवटा बुलेट पोइन्टहरु यहाँ उल्लेख गर्नु पर्दाखेरि एउटा त रिस्क एसेसमेन्ट गर्न नै यसको महत्त्वपूर्ण पाटो रह्यो। पार्टिकुलरली अर्बन फरेस्ट्रीमा अथवा तपाईकै घर अगाडि रहेको रुखहरु नै कति रिस्की छ, त्यो ढलेर घरे चेप्ने सक्ने, अब यो अवस्था के छ भनेर पनि त्यो खालको रिस्क एसेसमेन्ट पनि यसको महत्त्वपूर्ण पाटो रह्यो। शहरी वन, अहिले हामी त धेरै शहरी वनका कुराहरु गर्छौं, शहरी वन क्षेत्रमा त यो ट्रीको रिस्क एसेसमेन्ट नगरी नहुने कुरा नै हो। र तपाईहरु मध्ये कतिपय साइन्टिस्टहरु जर्मनीमा अध्ययन गरेर जानु भएको छ र यहाँ चाहिँ यो अलरेडी रेगुलर मोनिटरिङ हुन्छ यो अर्बन ट्रीजहरुमा। र अर्को चाहिँ वुड क्वालिटीको एसेसमेन्ट गर्ने कुरामा अब तपाईसँग अभाइलेबल प्रति हेक्टर चाहिँ बेसल एरियाको डेन्सिटी चाहिँ कति चाहिँ कुइसकेको छ, कति चाहिँ साउन्ड छ, कति चाहिँ कुइन लागेको छ भन्ने इन्फर्मेसन चाहिँ तपाईलाई प्राप्त हुने भयो। त्यसले गर्दाखेरि अब यो चाहिँ तपाईले अब डिफरेन्ट यो भेरिएबल अथवा यो इन्फर्मेसनलाई तपाईले डिफरेन्ट आउटकम्समा अथवा आउटपुट्समा युज गर्न सक्नुहुने भयो। अर्को कुरो चाहिँ फ्रिक्वेन्सी अफ ट्रिज चाहिँ फ्रिक्वेन्सी अफ रट चाहिँ यसले चाहिँ दिने भयो। जस्तै हाम्रै सन्दर्भमा हामीले नेपालको सालमा चाहिँ हामीले पूर्वतिर पश्चिमतिर काम गर्दाखेरि लगभग 37% सालहरुमा चाहिँ अब यो डिके अक्वर भएको देख्यौं। अब हाम्रो उपेन्द्रजीले हाम्रो विशाल घिमिरे सरको सहयोगमा मोरङमा अलिकति गर्नुभएको थियो, उपेन्द्र अर्यालजी एमएससी थीसिस गर्नुभएको थियो मेरो सुपरभिजनमा, र उहाँले चाहिँ लगभग 51% रुखहरुमा अलरेडी डिके भएको भन्ने कुरा चाहिँ उहाँको थीसिसमा छ, उहाँको पब्लिकेसन अन द वे। त्यस्तै गरेर अब हामीले मैले केही लिटरेचर साइटेसन हेर्दाखेरि चाहिँ जस्तो अस्ट्रेलियाको सभाना वुडल्यान्डमा भएका केही रिसर्चहरु छन्, त्यहाँ चाहिँ लगभग तपाईँको 96 देखि लिएर 89% डिफ्रेन्ट स्पिसिसको रुखहरु चाहिँ होलो भएको छ। त्यस्तै गरेर मलेसियातिरको सारवाकतिरको इन्डियातिरको डिप्टेरोकार्पमा पनि तपाईको लगभग 48% 52% रुखहरु चाहिँ होलो डेभलप गरेको चाहिँ पाइएको छ भने अमेजनतिर हेर्दाखेरि हाम्रो नेपालको सालको जस्तै लगभग 37 देखि 40% रुखहरु चाहिँ ले होलो डेभलप गरेको देखिएको छ। र सेभरिटीको पर्सपेक्टिभबाट हेर्दाखेरि पनि त्यस्तै छ, धेरै जस्तो ठाउँहरुमा चाहिँ लगभग बेसल एरियाको चाहिँ 47% देखि लिएर 50% बेसल एरिया चाहिँ कुइएको अथवा कुइन लागेको अवस्थामा चाहिँ देखिएको छ। अब नर्थ इन्डियामा भएको केही रिसर्चहरु हेर्दाखेरि चाहिँ 9 देखि 13% नै भोल्युम चाहिँ स्टिम रडबाट चाहिँ डिग्रेड भएर गएको भन्ने फाइन्डिङ्सहरु पनि छन्। त्यसकारणले गर्दाखेरि यो टेक्नोलोजीबाट चाहिँ कम्तिमा हामीले चाहिँ फ्रिक्वेन्सी र सेभरिटी चाहिँ हामीले चाहिँ गर्न सक्छौं। जस्तो नेपालकै कन्टेक्स्टमा हेर्नुहुन्छ भने अब यहाँ यो फिगर देखाउँछ सालको रुखको बेसल एरिया डेन्सिटी चाहिँ 4.70 रहेछ। अब यसको चाहिँ तपाईको चाहिँ 30-40% चाहिँ कुइएको भन्यो भने अब कति काठ चाहिँ हामीले चाहिँ हानि नोक्सानी भइरहेको रहेछ अथवा कति कार्बन र बायोमासलाई रिलेट गर्न सकिएको अवस्था रह्यो। त्यस्तै गरेर अर्को युजमा चाहिँ अब सस्टेनेबल फरेस्ट म्यानेजमेन्टको पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ फरेस्ट इकोसिस्टम हेल्थ एन्ड रिजिलियन्समा पनि को पर्सपेक्टिभबाट एसएफएम लाई हेर्दाखेरि पनि यसले धेरै इन्फर्मेसनहरु चाहिँ हामीलाई दिन सक्ने अवस्था आउँछ।
अब हामी फरेस्टर मोरलेस वी हेभ नो अबाउट मोर्टालिटी स्पाइरल स्टडी हैन, यदि तपाईहरु इन्ट्रेस्टेड हुन्छन् वी क्यान डिस्कस, हामी छलफल गर्न सक्छौँ। अब तपाईको एउटा ठुलो सालको रुख छ, असाध्यै राम्रो डोमिनेन्ट 35 मिटर हाइट भएको, 120 सेन्टिमिटर डायमिटर भएको, तर त्यसको ठ्याक्क तलपट्टि लगभग 40-50 सेन्टिमिटर डायमिटर भएको रुख छ, नकुहिएको रुख छ, र अर्को डोमिनेन्ट रुख चाहिँ टन्न कुहिएको छ तर ठुलो छ भने त्यस्तो अवस्थामा चाहिँ तपाईले त्यो डोमिनेन्ट रुखलाई चाहिँ हटाउन सकिएन भने तलको जुन सप्रेस ट्री हो त्यो चाहिँ एउटा यो भनिन्छ नि यो गरिबीको के भन्छ त्यो चक्र भने जस्तै यो मोर्टालिटी स्पाइरल भित्र छिर्छ र त्यो तलको रुख चाहिँ आइदर त्यो रुखको बार्क ग्रोथमा चाहिँ एकदमै कम आएको हुनाले त्यो चाहिँ हाइली फायर ससेप्टेबल हुन्छ, अथवा त्यो रुखको जरा नै कमजोर भएर किनभने फोलिएससँगको रिलेसन रह्यो, एसिमिलेसनको रिलेसन रह्यो, त्यसले गर्दाखेरि त्यो रुख नै विक भएर चाहिँ अपरुट हुने सम्भावना धेरै हुँदो रहेछ। त्यसले गर्दाखेरि अब यस्तो यो स्टडीले चाहिँ त्यो डोमिनेन्ट ट्रीको अवस्था र त्यो सपरेट बट गुड क्वालिटी ट्रीको अवस्था हेरेर कुन रुख झिक्ने त भन्ने कुरामा पनि हामीलाई चाहिँ डिसिजन गर्न सजिलो भयो। अर्को कुरो यो डिके डिस्पर्सल स्टडी भनिन्छ, जसमा चाहिँ अब एउटा सालको रुख कुहियो, त्यो सालको रुखबाट अरू सालको रुखमा धोध सर्या छ कि सर्या छैन, अथवा साजको रुख भनौँ अथवा कुनै पनि रुखहरू भनौँ, अब त्यो सर्या छ कि सर्या छैन। यदि सर्या छ भने त अब यदि सर्ने प्रवृत्ति देखियो, टेन्डेन्सी देखियो भने त त्यो जुन कुहिसकेको छ त्यसलाई त तुरुन्त झिकिदिनु पर्यो, नत्र त त्यसले अरूमा पनि धोध सार्न सक्ने अवस्था रह्यो भनेर केही खालको स्टडीहरू युरोपमा भएको रहेछ। अब त्यो खालको स्टडी नेपालमा पनि हामीले चाहिँ गर्न सक्यौँ भने इट कुड बी भेरी भेरी होइन, यो चाहिँ धेरै फाइदाजनक हुन्छ जस्तो लाग्छ मलाई। र त्यो खालको डिके डिस्पर्सल स्टडीलाई पनि यसले चाहिँ रिसर्चको पर्सपेक्टिभबाट धेरै चाहिँ सहयोग पुर्याउन सक्छ। र अभियसली अब हामीहरू सबै नेपालमा काम गर्ने साथीहरू रेड प्लसको बारेमा सुनेकै छौँ, अथवा भलन्टियर कार्बन मार्केटको बारेमा सुनेकै छौँ, र हामीले अकाउन्टिङका कुराहरू त्यसपछि गएर युएनएफसीसीमा सबमिट गर्नुपर्ने रिपोर्टका प्रेसिजनका कुराहरू यी सबै कुराहरू सुनेका छौँ। त्यसले गर्दाखेरि अनि हामीले देख्यौँ यतापट्टि 37% रुखहरू धोध भइरहेछ, 40 देखि 50% बेसल एरिया डायमिटरको चाहिँ 40 देखि 50% चाहिँ कुहिरहेछ भने अर्कोतिर फेरि हामीले ड्याम रुखलाई बाहिरबाट नापेका छौँ र कार्बन एस्टिमेट गरेका छौँ, बायोमास एस्टिमेट गरेका छौँ भने चाहिँ अब हामीले ओभर एस्टिमेट गरेका छौँ या अन्डर एस्टिमेट गरेका छौँ यो तपाईँहरूलाई नै थाहा छँदैछ। त्यसले गर्दाखेरि त्यो खालको एस्टिमेट्सहरूलाई र एस्टिमेटर्सहरूलाई नै मोर इम्प्रुभ गर्नको लागि चाहिँ अब यो इन्फर्मेसन अब यसले गर्दैन त होइन, तर यसको आउटकमले चाहिँ धेरै चाहिँ सहयोग चाहिँ पुर्याउन सक्छ। र सिल्भिकल्चर पर्सपेक्टिभबाट पनि मैले यसको धेरै महत्त्वपूर्ण नेपालको कन्टेक्स्टमै धेरै महत्त्वपूर्ण रोल चाहिँ मैले देख्छु। जस्तो हाम्रो विशेष गरी चाहिँ सेलेक्सन कटिङ नै हामीले कालान्तरदेखि चाहिँ उपयोग गर्दै आइरहेका छौँ। त्यस्तो बेलामा चाहिँ कुन रुखहरू हटाउँदाखेरि बाँकी रहेको रिमेनिङ स्ट्यान्डमा चाहिँ रिसोर्सेसको अभाइलेबिलिटी बढ्छ, अथवा लाइट न्युट्रिएन्ट वाटर हामीले चाहिँ सिडलिङको प्रब्लम अथवा रिजेनेरेसनको प्रब्लमको कुराहरू धेरै गरेका छौँ, धेरै सुनेका छौँ। त्यसले गर्दाखेरि कुन रुखहरू झिक्दाखेरि बढी मात्रामा लाइट न्युट्रिएन्ट वाटरको चाहिँ अभाइलेबिलिटी बढ्छ भन्ने सेन्समा चाहिँ अब धोध लागेको रुख पनि छ, नधोध लागेको रुख पनि त्यही छ भने डेफिनेटली हामी धोध लागेको रुखलाई चाहिँ पहिला झिक्न चाहन्छौँ। त्यसले गर्दाखेरि यसले चाहिँ सेलेक्सन कटिङमा पनि महत्त्वपूर्ण चाहिँ कन्ट्रिब्युट गर्न सक्छ। र ट्री सेलेक्सनलाई नै सामुदायिक वनले नै 7वटा 8वटा 10वटा वर्षमा रुख चाहिँ उहाँहरूको अलाउबल कट अनुसार 7वटा 10वटा रुखहरू पनि काट्नु पर्यो भने कुन रुख छान्ने त भन्दाखेरि पनि यो पनि एउटा होइन एमङ अदर्स यो पनि एउटा डिसिजन मेकिङ हुनसक्छ होइन। यो 2टा रुख चाहिँ 3टा रुख चाहिँ धोदै हेरेर धोदै भएको काट्थ्यौँ भन्ने पनि हुनसक्छ। र अर्को फ्युचर कप ट्रीहरू सेलेक्सन गर्दाखेरि जस्तो हामीले अब यहाँ भन्न मिले कि मिलेन, वैज्ञानिक वन व्यवस्थापन र के भन्नुहुन्छ हाम्रो सतत वन व्यवस्थापनमा धेरै आर्गुमेन्टहरू भइरहेछ नेपालमा। अब वैज्ञानिक वन व्यवस्थापन गर्दाखेरि उहाँहरूले फ्युचर यो सिड ट्रीहरू सेलेक्सन गर्दाखेरि सेलेक्टेड भएको सिड ट्रीहरू पनि धेरै सेलेक्टेड अब हामीले त्यति बेला त मर्फोलोजिकल क्यारेक्टरिस्टिक्सको आधारमा अथवा ट्रेडिसनल नलेजको आधारमा अथवा रुखको फिचर्सको आधारमा चाहिँ हामीले सिड ट्रीहरू सेलेक्ट गर्यौँ। तर सेलेक्ट गरेको सिड ट्रीहरूमा पनि धेरै रुखहरू चाहिँ हामीले धोध पायौँ पछि गएर हेर्दाखेरि कपिल वस्तुमा। त्यसले गर्दाखेरि सिड ट्रीहरू सेलेक्ट गर्दाखेरि पनि महत्त्वपूर्ण चाहिँ
यसले रोल गर्न सक्छ भने अब नर्दर्न युरोपहरूमा त हामीले अलि 10 रुखको सानो उमेरदेखि नै यो मेरो फ्युचर क्रप हो, यो मेरो फ्युचर ट्री हो भनेर अलरेडी सेलेक्ट गर्ने चलन हुन्छ यतातिर। त्यस्तै हामीले नेपालमा पनि गर्दाखेरि अलरेडी मेरो फ्युचर क्रप ट्री चाहिँ यो हो है भनेर सेलेक्ट गर्नु पर्यो भने पनि वान अफ द क्राइटेरिया एमोङ मेनी अब यो चाहिँ रुखमा धोज छ कि छैन के छ स्थिति भनेर यसले पनि हामीलाई सहयोग गर्छ। र अर्को यो धेरै आरिको कुराहरू पनि आएको थियो क्यार अस्ति भर्खर। अब यो सालको सबै बुढो रुखहरू काट्दाखेरि त्यसले चाहिँ बायोडाइभर्सिटीको नेस्टिङहरूलाई चाहिँ हानि नोक्सानी पुर्यायो, त्यो चाहिँ काट्नु हुँदैन भन्ने यो खालको चाहिँ अवधारणा पनि हामीले नेपालमा सुनेका हौँ विगत 1-2-3 वर्षमा। त्यस कारणले गर्दाखेरि यो चाहिँ स्ट्रक्चर कुन रुख राख्दाखेरि क्याभिटी स्न्याक्स र नर्स लक्सहरू खालको त्यो खालको हेबिट्याटहरू चाहिँ प्रोभाइड गर्छ भन्ने कुराहरू चाहिँ त्यो रुख इभन त्यो पर्सपेक्टिभबाट है। अब त्यो पर्सपेक्टिभबाट हेर्दाखेरि त फेरि डिफेक्ट भन्न मिलेन, रुखमा भएको धोजलाई त डिफेक्ट भन्न पाइएन नि, किनभने त्यो बायोडाइभर्सिटी पर्सपेक्टिभबाट त त्यो त राम्रो कुरा भयो होइन। अब त्यो खालको पर्सपेक्टिभबाट हेर्दाखेरि अब कुन रुखमा धोज छ भनेपछि ल यो रुखमा मोर धोज रहेछ, अब यसको दाउरा काठ के पनि आउँदैन। र अघि मैले भने जस्तो डिस्पर्सल स्टडीबाट चाहिँ धोजहरू चाहिँ एक रुखबाट अर्को ठाउँ सर्दो रहन्छ, अथवा त्यो रुख भोलि त्यो रुखबाट अर्को रुखमा धोज पनि नसर्ने र स्ट्रक्चरली त्यो रुख चाहिँ जङ्गलको माझा छ अथवा कहीँ चाहिँ स्ट्रक्चरले अरू ड्यामेज पनि नहुने र त्यो रुख राख्दाखेरि यो खालको चाहिँ हेबिट्याटहरू प्राप्त हुने भने चाहिँ त्यो रुख किन नराख्ने भन्ने खालको डिसिजनलाई पनि यसले चाहिँ सपोर्ट गर्छ। र मैले यति भनेर यहाँहरूलाई टुङ्ग्याउन चाहेँ। तपाईँहरू सबैलाई धन्यवाद। र म तपाईँहरूको जिज्ञासा केही छन् भने च्याटद्वारा अथवा राजेशले कसरी ह्यान्डल गर्न चाहनुहुन्छ उहाँलाई टिपाउनु होला। सकभर चाहिँ 2-3 क्वेसनको एउटा उस्तै खाले 2-3 क्वेसनको एउटा प्याकेज भइदियो भने चाहिँ डिल गर्न सजिलो होला मलाई पनि। ल म राजेशजी मैले ह्यान्डल गरेँ है तपाईँलाई। डाक्टर प्रेम नेवालालाई एकदमै धन्यवाद। यो सोनिक टोमोग्राफीले चाहिँ कसरी हाम्रो फरेस्ट म्यानेजमेन्टमा इन्फर्मेसन प्रोभाइड गर्न सक्छ, जसले गर्दाखेरि हामीले एउटा त फरेस्टको हेल्थलाई चाहिँ इम्प्रुभ गर्न सकिन्छ भने अर्कोतिर म्यानेजमेन्ट कस्टलाई समेत चाहिँ यसले चाहिँ रिड्युस गर्न सक्छ, जसले गर्दाखेरि चाहिँ बेटर फरेस्ट म्यानेजमेन्ट गर्न सकिन्छ भनेर एकदमै राम्रो प्रस्तुति दिनुभयो। र म सम्पूर्ण सहभागीहरूलाई ह्यान्ड रेज गरिदिन हुन अनुरोध गर्दछु। र मैले यहाँ देखिराखेको छु उदयजीको चाहिँ ह्यान्ड रेज। म उदयलाई चाहिँ आफ्नो क्वेसन राख्दिन हुन अनुरोध गर्छु। थ्याङ्क यू डाक्टर राई। अहिले भर्खर सरले जुन चाहिँ प्रस्तुति दिनुभयो त्यो वास्तवमा चाहिँ हाम्रो कन्टेस्टमा म वन विज्ञान संस्थान पोखरा क्याम्पस म फरेस्ट प्रोटेक्सन पढाउँछु र मेरो स्पेसलाइजेसन फरेस्ट पैथोलोजी। र म एज ए पैथोलोजिस्ट म चाहिँ एउटा चाहिँ कुरा के भन्न चाहन्छु भने जुन उहाँले जो अहिले जुन चाहिँ यो टोमोग्राफको बारेमा चाहिँ जुन जानकारी दिनुभयो निश्चित रूपमा यो हाम्रो म्यानेजमेन्ट पर्सपेक्टिभको दृष्टिकोणले त साह्रै नै चाहिँ राम्रो हो, किनभने हामी चाहिँ रुखलाई नढाल्दै चाहिँ हामी चाहिँ त्यसलाई चाहिँ पत्ता गर्न चाहिँ सक्छौँ। तर एउटा कुरो चाहिँ के देखियो भने हामीलाई एउटा कुरो राम्ररी थाहा छ, जुन रुख छ वेल प्रोटेक्टेड स्ट्रक्चर बार क्याम्बियम स्यापवुड हार्टवुड त्यसपछि र जुन यो डिकेको जुन चाहिँ प्रोसेस छ त्यो प्रोसेसमा चाहिँ के हुँदो रहेछ भने जबसम्म ओपनिङ हुँदैन कुनै पनि कुरामा आई एम नट एग्री विथ द आर्गुमेन्ट्स, आई एम नट एग्री एज ए पैथोलोजिस्ट। किनभने जुन चाहिँ डिके छ यो ट्रान्सफरेबल अथवा कम्युनिकेबल डिजिज चाहिँ होइन। रूट अफ डिजिजेस कम्युनिकेट हुन्छ, इट कम्युनिकेट थ्रू द रूट टु रूट contact, but the decay or hot rod never communicate with each other because it started with the opening and the fungi enter inside the tree through this opening. The opening may be the many way, as you know. So my question is there. First question, other is while using this instrument, 12 snails you are using. So while using this may be the damage or it may create the opening.
this may be the source of infection. So how we can minimize this? How can we minimize it? My question. Okay, हस् please. सर थ्याङ्क यू भेरी मच मैले अर्को पनि एउटा दुईटा क्वेसन ले त्यसपछि अनि उ गर्छु मैले उपेन्द्र अर्याल Thank you, Dr. Rajesh Dai. Dr. Prem Dai, नमस्कार. नमस्ते। Thank you. हजुरको त म आफै स्टुडेन्टै भएँ, यही विषयमै काम गरेँ, त्यही भएर नि बढी उत्सुकता छ। त्यही पनि एकदम पिक एउटा मात्रै क्वेसन सोध्छु अहिलेलाई। जस्तो लास्ट इयर हामीले जुन रिसर्च गर्यौँ मेरो मास्टर थेसिसको लागि, त्यसको लागि पनि 9% चाहिँ एबोभ मिडल लेभल भन्दा माथिकोमा चाहिँ रट भेटिएको अवस्था थियो हामीले मोरङमा जुन रिसर्च गर्यौँ। अनि यसको लिमिटेसनमा पनि कुरा गर्यौँ हामीले, टोमोग्राफीको चाहिँ जुन लेभलमा नाप्यौँ त्यो लेभलको मात्रै रड दिन्छ। अनि जुन अघि न हजुरले भन्नुभयो कि पिएचडी को लागि हामी चाहिँ सकिन्छ भने एउटा आइडियामा पनि काम गर्न खोज्दैछौँ, जुनमा चाहिँ स्टिम रडको चाहिँ रेसियो निकाल्न खोज्दैछौँ हाम्रो एक्जिस्टिङ ट्रीबाट भनेर। त्यसमा चाहिँ यदि टोमोग्राफी लगाउँदाखेरि जस्तो जुन मेरो त्यो 9% आएको थियो त्यो लास्ट इयरको स्टडीमा, त्यस्तो लिमिटेसन चाहिँ कभर नगर्ने भएर चाहिँ यसलाई टोमोग्राफी प्लस म्यानुअल मेथड जस्तो फेलिङकै हिसाबले पनि गएर अनि त्यसलाई बकिङ गरेर अप टु द टिप पनि हेर्न पर्छ कि वा टोमोग्राफीकै केही अरू फिचर वा टेक्निकहरू युज गरेर अप्सन छ कि भन्ने जस्ट मेरो क्युरियोसिटी मात्रै। थ्याङ्क यू। ओके थ्याङ्क यू। मैले यो दुईटा क्वेसनबाट एन्सर एक्सपेक्ट गरेँ अनि त्यसपछि फेरि अरू दुईटा ह्यान्ड रेज देखेछु। हस् धन्यवाद। सर्वप्रथम त म उदय सर र हाम्रो उपेन्द्रजीलाई धन्यवाद दिन चाहन्छु। द्याट्स अ भेरी जेन्युइन क्वेसन। पहिलो कुरा मैले यहाँ अघि नै निवेदन गरेँ, पिकोसोनिक टोमोग्राफले ट्री डिकेको अथवा ट्री डिफेक्टमा का 5वटा लिडिङ फ्याक्टर्सहरूको बारेमा, आइदर दे आर जेनेटिकली फिक्स डिटरमाइन्ड अर फिजियोलोजिकली डिटरमाइन्ड, अथवा लाइट अर रेडिएसनको कारण, अथवा मेकानिकल स्टेजको कारण, अथवा उदय सरले भन्नुभयो जस्तो फङ्गस अथवा इन्जुरिज अथवा इन्फेक्टेसनको कारण, यो कारणहरूको बारेमा पिकोस टोमोग्राफीले केही पनि बोल्दैन। र त्यस कारणले अब यसमा मैले आर्गुमेन्ट गर्ने कुरै देखेन, किनभने यसले यो बारेमा बोल्दैन भनेर मैले भनिदिएँ। लिमिटेसन्स नै हो यसले। यो जस्ट हाम्रो रिमोट सेन्सिङ अथवा लाइट आर्ट टेक्नोलोजी भने जस्तै हो। रुख किन बढ्छ कसरी बढ्छ भन्ने बारेमा उनीहरूले बोल्दैन। उनीहरूले जस्ट एक्टिभिटी डेटा तपाईँलाई प्रस्तुत गरिदिए जस्तै यसले चाहिँ 2 डाइमेन्सनल फिगर हो। हामीले एक्सरे गरेर एक्सरे पाए जस्तै क्यान्सर चाहिँ त्यो क्यान्सर किन लाग्यो अथवा क्यान्सर किन लाग्यो के भयो भन्ने कुरो बोल्दैन। त्यो सिटले के मात्रै बोल्छ भने यहाँनिर चाहिँ लङ्सको यहाँनिर चाहिँ यो घाउरे छ भन्ने मात्रै बोल्छ। त्यस्तै पिकोस टोमोग्राफीले बोल्ने त्यति मात्रै हो। र जहाँसम्म उदय सरले इन्भेसिभ काँटी ठोक्दाखेरि इन्भेसन हुन्छ भन्ने कुरा गर्नुभयो, द्याट्स अ भेरी जेन्युन, त्यो सही कुरा हो। र मैले त्यही भएर सुरुमै भनेको छु, यो तपाईँले यो स्लाइडमा हेर्नु, दिस इज क्वासी नन इन्भेसिभ, इट्स नट 100% नन इन्भेसिभ। र केही हदसम्ममा चाहिँ त्यो काँटीको वरिपरि इन्फेक्टेसन भएको जस्तो पनि हुन सक्छ भन्छु है म। तर केही जर्मनीको चाहिँ तपाईँको चाहिँ जर्मनीको पार्टिकुलरली यो रिसर्च चाहिँ केही ठाउँमा भएको छ। 1940s 50s तिर चाहिँ हजुरको चाहिँ सेकेन्ड वर्ल्ड वार हुँदाखेरि चाहिँ जर्मनीको धेरै रुखहरूमा हामी फरेन मटेरियलहरू यो किला काँटा ठोकिएको चाहिँ हामी त्यति बेला चाहिँ पाउँछौँ। र त्यसैलाई रेफरेन्स मानेर चाहिँ केही साइन्टिस्टहरूले रिसर्च गर्नुभएको रहेछ। त्यो रिसर्च गर्दाखेरि के देखियो भने त्यो खालको किला काँटीहरू ठोक्दाखेरि त्यसले एकदमै केही हदसम्म, अब असर त मैले भने नन इन्भेसिभ त भयो, तर एकदमै रुखलाई नै डिके नै गरेर चाहिँ अफेक्ट पारेको चाहिँ नदेखेको कुरा चाहिँ केही लिटरेचरहरूले पब्लिस गरेका छन्। तर मैले सुरुमा एउटा जानकारी पनि गराएको थिएँ, जब हामीले काँटी ठोक्छौँ त्यो बारेमा हामी असाध्यै केयरफुल हुनुपर्छ। बार्क चाहिँ छेडियोस् तर सेपवुडसम्म पुगोस् तर भित्र नगडोस् भन्ने कुरा मैले गरेको थिएँ। त्यो चाहिँ हामी एकदमै केयरफुल हुनुपर्छ। त्यो उदय सरले भन्नुभएको कुरा ठिक हो, तर यो क्वाजी नन इन्भेसिभ हो। मैले यसलाई यहीँ टुङ्गाएँ। र हाम्रो उपेन्द्रजीको कुरा रह्यो, डेफिनेटली यस, किनभने सोनिक टोमोग्राफीको कारणबाट मात्रै हामी यसको मसिनको युजबाट मात्रै हामीले फर्म फ्याक्टर डेभलप गराए जस्तो रड फ्याक्टर डेभलप गर्न हामी सक्दैनौँ। म अनेस्टली अब यो कन्सेप्टमा काम भइरहेको हुनाले म चाहिँ धेरै एक्सप्लेन गर्न चाहिँ सक्दिनँ, किनभने मलाई जानकारी छैन। तर जहाँसम्म तपाईँले गर्नु
भएको कुरा छ। जस्तो हामीसँग पिकुस टोमोग्राफीबाट हामीले डिफ्रेन्ट हाइट्समा चाहिँ हामीले हेर्न सक्ने भयौँ, डिफ्रेन्ट के भन्छ हाइटमा। र अर्को चाहिँ के रह्यो भने हामीसँग अलरेडी हरेक वर्ष हामीले पूर्वदेखि पश्चिममा हेऱ्यौँ भने थाउजन्ड्स अफ ट्रिजहरू चाहिँ अटोमेटिकली हाम्रो रेगुलर फेलिङमा चाहिँ परिरहेको छ। हामी ढालि नै हाल्छौँ। त्यसले गर्दा म्यानुअली गएर पनि त्यहाँ इन्स्पेक्सन गर्ने कुराहरू रहन्छ। र अरू केही सामान्य टेक्निकहरू जस्तो पिकुस टोमोग्राफी नै युज नगरिकन हामीले नेपालमा के पनि गरेका थियौँ भने रुख ढालेर अनि त्यो 1 मिटर बाई 1 मिटर 1.5 मिटर बाई 5 मिटरको चाहिँ के भन्छ त्यो स्क्रिन, प्लास्टिक स्क्रिन तयार गरेर अनि त्यो डटहरू गन्ने त्यो खालको म्यानुअल टेक्नोलोजीहरू पनि हामीले युज गर्न सकिन्छ। त्यसले गर्दाखेरि यो कम्बिनेसन अफ डिफ्रेन्ट टेक्निक्सले चाहिँ त अब तपाईँको रिसर्चलाई मोर रिच बनाउने कुरा रह्यो। त्यसले गर्दाखेरि यो मात्रै नभइकन तपाईँले सल्लाह दिनुभएको जस्तो अरू म्यानुअल टेक्निकहरू पनि इन्कर्पोरेट गर्दा हामी मोर प्रेसाइज रिजल्टको नजिक जान सक्छौँ। धन्यवाद। हस्, थ्याङ्क यू। मैले दुईटा ह्यान्ड रेज देखेको छु। रिपेश। Am I audible, sir? Am I audible? Am I audible? Yes, yes, yes. All right. Thank you, Prenbad, sir, for your wonderful presentation. I've got a couple of questions for you. I've got a couple of questions. One is about the effectiveness of this technique for the trees that have irregular trunks, bud trees, or prop roots, or even different patterns of production. What is the effectiveness? And my second question is more about applicability of this sonic tomography in Nepal with regard to time and cost factors. What is the usual time taken for assessment, field setup of one tree, and then its cost factors in constants? These two questions, I have dropped this question in the chat box as well. You can see if I'm not audible. हैन, सायद डाक्टर राईले र मैले पनि बुझौँ होला हैन डाक्टर राई? हजुर हजुर प्लिज म यसलाई आन्सर गरौँ कि अरू? मैले अनि अन्जुको एउटा उ गरे। प्लिज। Thank you, Dr. Rajesh sir. Thank you, Dr. Prince sir. Very interesting and informative presentation थियो। हजुर, मेरो क्वेरी चाहिँ दुई तीनवटा क्वेरी छ। एउटा चाहिँ यो एक्वेस्टिक वेबमा चाहिँ यो बेस्ट हुने भएको भएर यसको युज, स्पेसिस सेलेक्सन, यो इन्स्ट्रुमेन्ट पर्पजको लागि चाहिँ गरेको पाइन्छ कि पाइँदैन, एउटा त्यो छ। अर्को चाहिँ यो अरू टोमोग्राफीले चाहिँ अर्ली डिकेको डिटेक्सन चाहिँ गर्दैन र इआरटीले चाहिँ गर्छ भनेको पनि लेखेको पाइन्छ हैन, त्यसमा के छ? र अर्को यो कम्प्रेसिभ र टेन्साइल वुडमा डिफरेन्स अथवा यो वुडको चाहिँ एक्सटेन्युस सब्सटेन्स र वुड फर्मेसन हुँदाखेरिको इन्कन्सिस्टेन्सिजहरूमा चाहिँ त्यो डिफरेन्सहरू केही पाइन्छ कि पाइँदैन, यसमा क्लियर पारिदिनुहोस् न। हजुर, यो दुईटाबाट जाउँ होला। धन्यवाद रिपेशजी, अन्जुजी। इफेक्टिभनेसको कुरालाई गर्दाखेरि यो चाहिँ इफेक्टिभ छ रिगार्डलेस द तपाईँ अब एकदमै सिलिन्ड्रिकलमा अब तपाईँले देखिहाल्नुभयो यो भनेको जस्ट टु डाइमेन्सनल फिगर बनाइदिने कुरा रह्यो। अब एकदमै सिलिन्ड्रिकल छ भने चाहिँ त हाइली प्रेसाइज इमेज बन्न सक्ने अवस्था रह्यो। र अब जस्तो हाम्रो सिमलको रुख छ अथवा बढी फ्लुट भएको रुखहरू छ भने त्यस्तो अवस्थामा केही हदसम्म चाहिँ तपाईँले सायद म ब्याक टु दि त्यसमा जान्छु, एउटा म फेरि सफ्टवेयरमा छिर्नु पर्ने भयो, एकैछिन है। रिपेशजी, तपाईले यो चित्र देख्नुहुन्छ? हेलो, उहाँले खै उहाँ
चाहिँ गडबड भयो। जस्तो कहिलेकाहीँ के हुन्छ भने यदि यो रुखहरू एकदमै फ्लुइड छ अथवा हाम्रो सिमलको जस्तो चाहिँ देखिन्छ भने कहिलेकाहीँ यो यहाँनिर यो रुखहरूको जस्तो यो भित्र बाहिर पस्ने चरण हुन्छ, त्यस्तो अवस्थामा चाहिँ यो लाइटको पाथ चाहिँ लाइट देखिन सक्छ। त्यसबाट चाहिँ केही एररहरू, किनभने यहाँ त अब यो पोइन्टबाट यो पोइन्ट यदि रुखको सेप यस्तो छ भने यो त एयर भयो, वास्तवमा यसले एयर रिप्रेजेन्ट गरे हुन्छ, त्यो काठ रिप्रेजेन्ट गरे हुँदैन। त्यस्तो अवस्थामा चाहिँ केही हदसम्म चाहिँ एररहरू चाहिँ देखिन्छ। तर हामीले सालको रूपमा हेर्दाखेरि नेपालमा यो जर्मनीमा एमएससी थेसिस दुईटा थेसिस गर्दाखेरि लगभग 92 देखि 94% चाहिँ एक्युरेसी देखिन्छ मसिनको भने नेपालमा चाहिँ हामीले गर्दाखेरि 84% एक्युरेसी नभइकन हाम्रो आफ्नै एक्सपर्टिज थिएन त्यति बेला। 2018 मा हामी एकदमै नयाँ थियौँ, अझै पनि नयाँ छौँ र खालि मसिनको भन्दा पनि टेम्परेचरको कुराहरूदेखि लिएर युज गर्ने केबलको कुराहरूदेखि लिएर धेरै कुराहरूबाट इन्स्ट्रुमेन्टल बायस, पर्सनल बायस, धेरै एररहरू चाहिँ एक्जिस्ट गर्दो रहेछ, खालि रुखको सेप एन्ड साइज पनि नभइकन। तर मोरलेस तपाईको 80% अथवा 84%, 85% चाहिँ एक्युरेसी चाहिँ यसबाट चाहिँ हामी अहिलेसम्म प्राप्त भएको छ। नेपालको 84% भनेको लो हो, त्यो किनभने हामी आफै नयाँ भएको कारणले पनि। र एकदमै जेन्युन क्वेसन सोध्नुभयो, वास्तवमा मलाई सोध्दै हुन्थ्यो भन्ने लागिरहेको थियो यो प्रश्न। तपाईँको चाहिँ के भन्छ फिजिबिलिटी इन नेपाल भन्ने कुरा गर्नुभयो उहाँले। पहिलो कुरा त अब तपाईँको चाहिँ कस्टको हिसाबले यो मसिनको जर्मनीमा अब 2018 मा 2015 या 16 मा हामीले किन्दाखेरि 12वटा सेन्सर भएको पिकुस विथ क्यालिपर हैन, विथ सफ्टवेयर सबै किन्दाखेरि लगभग 15,000 युरो, 15,000 देखि 16,000 युरोको बिचमा चाहिँ हामीले चाहिँ यहाँ पे गरेका थियौँ। तर अब नेपालबाट किन्दाखेरि यहाँबाट जाँदाखेरि ट्याक्स चाहिँ फिर्ता हुन्छ के अरे जर्मनीको बोर्डरमा अथवा एयरपोर्टमा। अब प्लस फेरि त्यहाँको चाहिँ तपाईँहरूको चाहिँ नेपालको चाहिँ के भन्छ त्यो ट्याक्स लाग्न सक्छ। त्यसले गर्दाखेरि नेपालमा कति पुग्छ त्यो चाहिँ थाहा भएन। तर जर्मनीमा सामान्यतया यो 15,000 16,000 भन्नाले अब 16 चौको 64, 16 छ 22 लाख, 22-23 लाख रुपियाँमा चाहिँ यो मसिन चाहिँ आउने भयो। अनि इन्ट्रेस्टिङली हामीले के गरेका थियौँ भने यो 2018 मा चाहिँ हामीले विभिन्न सामुदायिक उपभोक्ताहरूको ट्रेनिङको समय परेका थियौँ। त्यो समयमा हामीले उहाँहरूलाई एक दिन उहाँहरूलाई फुल्ली हामीले डेमोन्स्ट्रेट गरेका थियौँ। त्यहाँको प्राविधिक साथीहरू हुनुहुन्थ्यो 4-5 जना, हाम्रो मदन सान्डिल्य, त्यसपछि हाम्रो खिमजी, महेन्द्र वाग्ले, त्यसपछि सुभाष दासजी, कृष्ण पौडेल, उहाँहरू सहित यहाँ यो हाम्रो टिमले चाहिँ डेमोन्स्ट्रेसन गर्दाखेरि उपभोक्ता समूहको साथीहरू चाहिँ ओहो यो त साह्रै उपयोगी रहेछ, हामी एक्लैले किन्न नसके पनि 2-3 सामुदायिक मिलेर त यो मेसिन त हामी पनि किन्न सक्छौँ, ल सर मेसिन ल्याइदिनु पर्यो भन्ने कुरा गर्नुहुन्थ्यो कि। अब त्यो एउटा इन्डिकेटर के मान्नु भयो भने इकोनोमिकली द्याट चाहिँ फिजिबल कस्टको हिसाबले है। अब रह्यो टाइमको हिसाबले तपाईँ एउटा नम्बर देख्न सक्नुहुन्छ, प्रति रुख चाहिँ हामीलाई चाहिँ 21-22 मिनट चाहिँ हामीलाई चाहिँ एक ठाउँमा नाप्दा है, एक ठाउँमा नाप्दा चाहिँ 22 मिनट चाहिँ लागेको रहेछ एउटा रुखको। अब भनौँ सुरुमा 1 घन्टा पनि लाग्न सक्ला, तर जति तपाईँ युज हुँदै जानुहुन्छ त्यति नै तपाईँको एफिसियन्सी बढ्ने कुरा रह्यो। त्यसले गर्दाखेरि एउटा रुखमा एउटा टोमोग्रामको लागि जम्मा तपाईँलाई 22 देखि 25 मिनट भनौँ आधी घन्टा नै खर्च गरे पुग्छ। अब तपाईँले यसलाई नेपालको इन्भेन्ट्री डेटासँग कम्पेयर गर्न सक्नुहुन्छ। तपाईँको नेपालको इन्भेन्ट्री डेटा हेर्नुभयो, तराई फरेस्टको हेर्नुभयो भने सालको रुख 13.23 भनौँ 13वटा सालको रुख चाहिँ प्रति हेक्टर 50 सेन्टिमिटर भन्दा माथिको चाहिँ रहेछ है। मानौँ 50 सेन्टिमिटरमा धोधको प्रोबेबिलिटी बढ्छ भन्ने सेन्समा ल 50 हेक्टरमा तपाईँको 13वटा रुख, साजको 3टा छ। ल सालको साझेमा गर्नुभयो भने पनि तपाईँको त्यहाँ टाइम हेर्नुहोस् आधी घन्टा भने अब 16 रुखमा गर्दाखेरि पनि तपाईँको 8 घन्टामा 1 हेक्टर तपाईँले गरेर सक्नुभयो एउटा प्लेसमा। तपाईँलाई फेरि 16वटाको 16वटै रुखमा गर्नुपर्छ भन्ने त हुँदैन, यु क्यान डु समथिङ होइन। त्यसले गर्दाखेरि यो नेपालको अहिलेको भइरहेको चाहिँ स्ट्यान्ड डेन्सिटी र टाइमिङको फ्याक्टरले पनि यो चाहिँ मैले फिजिबल देख्छु। र अघि हाम्रो इन्फर्मल कुरा नै भएको थियो हाम्रो राजारामजीसँग एफआरटिसीको, उहाँहरूको पनि यो रेगुलर प्रोग्राममा छ अहिले। अब टाइमको हिसाबले पनि त्यति महँगो देखिएन। अनि तपाईँको अहिले भइरहेको रुखको डेन्सिटीको हिसाबले 50 सेन्टिमिटर भन्दा माथि डिभिएट भएको रुखको डेन्सिटीको हिसाबले पनि यो चाहिँ
देखियो। यो पनि गर्ने कुराहरू लिएर जाने कुराहरूमा यो हातैले बोकेर जान सकिने सानो सुटकेस मात्र भयो। र जहाँसम्म ट्रेनिङको कुरो छ, सामान्य तपाईले हाम्रो 12 कक्षा पास गर्नुभएको रेन्जर साहबहरूलाई तपाईले 1 दिनको ट्रेनिङ अथवा 2 दिनको ट्रेनिङ दिनुभयो भने दे क्यान ह्यान्डल इट हैन। त्यस कारणले गर्दाखेरि ह्युमन रिसोर्सको हिसाबले, कम्युनिटीको के भन्छ कस्टको हिसाबले, टाइमको हिसाबले र नेपालको स्ट्यान्ड डेन्सिटीको पर्सपेक्टिभबाट पनि चाहिँ यो इजिली अफोर्डेबल हुन सक्छ भन्ने मेरो आर्गुमेन्ट रह्यो। अब म हाम्रो अन्जुजीको क्वेसनमा जान्छु। धन्यवाद अन्जुजी। यो डिफ्रेन्ट स्पिसिसको लागि डिफ्रेन्ट सोनिक टोमोग्राफ युज गर्नु पर्दैन, किनभने यो रिगार्डलेस द स्पिसिस यसले हेर्ने भनेको रुखको डेन्सिटी हो। रुखको डेन्सिटी फरक परिसकेपछि त्यसले स्पिसिस चिन्ने भन्ने कुरो भएन मसिनले हैन। रुखको डेन्सिटी अथवा त्यो काठको चाहिँ अवस्थाको आधारमा यसले टोमोग्राफी डेभलप गर्नुभयो हुनाले इरेस्पेक्टिभ अफ द स्पिसिस हैन, जुनसुकै स्पिसिसमा पनि यो चाहिँ युज गर्न सक्यो। अब अर्ली डिटेक्सनको बारेमा त हामीले कुरा गऱ्यौँ अघि, मैले सामान्य एउटा स्लाइडमै थियो मेरो। यसमा तपाईले अर्ली डिटेक्सन यहाँ हेर्न सकिन्छ। जस्तो यो रुख 103 सेन्टिमिटर यो टोमोग्राफ यो रामलक्ष्मण कम्युनिटी फरेस्टको रुख रहेछ। अब यो 103 सेन्टिमिटर भन्नाले अब यो रुख त मेरो विचारमा 120, 30, 40 वर्ष नै भइसक्यो होला। तैपनि यो रुखमा चाहिँ धोज छैन, तर अलिअलि सुड हुन लागेको पनि यो मसिनले डिटेक्ट गरिदिहाल्यो है। त्यस्तै यहाँ पनि डिटेक्ट 51 सेन्टिमिटर रुखमा डिटेक्ट गरिदियो। त्यसकारण अर्ली डिटेक्सनको चाहिँ यो चाहिँ धेरै इफेक्टिभ देखियो। अब टेन्जेन्सियल वुड र कम्प्रेसिभ वुड र यो मसिनको रिलेसनको बारेमा चाहिँ मसँग जवाब छैन, मलाई थाहा नै छैन यो बारेमा। आई एम सो सरी अन्जुजी। हजुर धन्यवाद। हामीसँग यहाँ डिभिजन 1 कार्यालय सोलुखुम्बुका डिभिजन 1 अधिकृत विशाल घिमिरेले आफ्नो अनुभव सेयर गर्छु भन्नुभएको छ। मैले उहाँलाई चाहिँ छोटो समय दिए यो विषयमा आफ्नो अनुभवहरू सेयर गर्नको लागि। धन्यवाद र नमस्कार प्रेम दाई, राजेश दाई दुवैजनालाई र साथीहरू। म विशाल, म सोलुखुम्बुमा छु। लास्ट इयर उपेन्द्रजीले यो काम गरिरहनु हुँदाखेरि त्यसको बारेमा अघि कुरा गरियो। काम गरिरहनु हुँदाखेरि हामी सँगै थियौँ, कतिपय कुराहरू यसो छलफल 2-3 दिनको बिचमा पनि गरिरहेको थियौँ। यसको अहिले जुन प्रश्न अघि आयो एकजना रिपेशजीले उठाउनु भयो होइन, यसको भनौँ न अझै थप यसलाई चाहिँ हेर्न बुझ्नको लागि हामीले गत वर्ष उपेन्द्रजीले गर्नुभएको जस्तै गरी रुख काट्नको लागि तयार भएका रुखहरू, छानिएका रुखहरू भएको प्लटमा आएर काम गर्दाखेरि त्यसको यसले गर्ने टेस्ट पनि देखिन्छ र अनि रुखको फाइनल अवस्था के रहेछ त, त्यो काटिसकेपछि कस्तो देखिँदो रहेछ भन्ने कुरा पनि एउटा त्यो चाहिँ टेस्ट गर्न सकिने भयो। अर्को चाहिँ अब हामीले तराईतिरको काठहरूमा गरेका छौँ। पहाडी र हिमाली क्षेत्रमा अहिले यहाँ कस्तो छ भने 2000 मिटरदेखि लगभग 2800 मिटर अल्टिट्युडसम्मको क्षेत्रमा एबिजको अनि पाइनस वालिचियानाको र अनि केही चाहिँ स्प्रुसको रुखहरू, ती रुखहरूलाई समेत ठुलो एकदमै ठुलो रुख, धेरै मेच्योर रुखहरूको स्थिति के हुँदो रहेछ त भनेर अब विद्यार्थी कसैले हेर्न आउनुहुन्छ, आफ्नो चाहिँ एमएससीको थेसिसको लागि समेत गर्नुहुन्छ भने त्यहाँ चाहिँ मैले पनि फेसिलिटेट गर्न सक्छु। किनभने रुखको मापन गरेर त्यसलाई कटान गरेर बाहिर निस्किने कामसम्म लगभग 1.5 महिना जति भित्रमा त्यो काम यहाँ सकिँदो रहेछ पहाडमा, निजी जग्गाको अवस्थाहरूमा के। अनि त्यस्तोमा चाहिँ हामीले धेरै अब यो सरकारी पर्मिसनहरू अरू विषयहरू लिइराख्नुपर्ने लामो प्रोसेस गर्नुपर्ने पनि छैन। विद्यार्थीको थेसिस यस्तो खालको अथवा हामीले अरू भ्यालिडेसन टेस्ट गर्नुपर्ने कुरामा पनि गर्न सक्ने रहेछौँ। मैले एउटा यो सूचना चाहिँ प्रेम दाईलाई पनि दिइराखेँ। कसैले नेपाली विद्यार्थीहरूले नै यो बारेमा चासो लिनुहुन्छ र विशेष गरी अब हामीले तराईको हामीले भन्ने गरेको सब ट्रपिकल हार्डवुडको लागि भनेका छौँ भने हाम्रो यो टेम्परेटमा भएको सफ्टवुडको लागि टेस्ट गर्न पनि सकिने रहेछ। मसिनको हकमा त मलाई लाग्छ 25 लाख रुपियाँ धेरै महँगो पैसा होइन। सरकारी स्तरबाट हाम्रो रिसर्च गर्ने डिपार्टमेन्टहरूले, रिसर्च इन्स्टिट्युसनहरूले त्यस्तो मसिन 2-4वटा मसिन किनेर चेक गर्ने हो भने 1 करोड रुपियाँ विनियोजन गरेर काम गर्न त्यति ठुलो कुरा छैन। इच्छा शक्ति हुनुपर्छ भन्ने लाग्दछ। मेरो कुरा यही भन्ने। थप धन्यवाद यसमा सहभागी हुन पाएँ। राजेश दाईलाई, प्रेम दाईलाई धन्यवाद है त।
हस् त सरजीलाई पनि धेरै धन्यवाद। हस् त डिएफ साहबलाई धेरै धन्यवाद। हामीसँग दुईटा ह्यान्ड रेज देखेँ मैले एकचोटि सुरुमा यहाँ विजय कुमार यादव सरलाई। धन्यवाद सर। त्यसमा मैले के देखेँ भने म अलिकति फिल्ड एप्लिकेसनको कुरा गर्छु। जस्तो कि हाम्रो ट्रीमा ढोडको जुन कुरा देखियो, एउटा कुरा त मलाई के शङ्का लाग्यो भने कपिल वस्तु र यो हामी 12 पर्सामा देख्यो त्यसको रुटको डाइमेन्सन यो जस्तो भए पनि कपिल वस्तुतिर चाहिँ धेरै ढोड भएको देखियो, धेरै रूपमा आयो। त यहाँ 12 पर्सातिर त्यतिको देखिएन। अब कुन के कारण हो त्यो पनि हामी आइडेन्टिफाई गर्न सकेनौँ। 2-4जना टेक्निसियनहरूलाई सोद्धा पनि फिल्डमा पनि कुनै खास उत्तर आएन टुरमा गएको बेला। अर्को कुरा के छ भने यो डिटेक्सन गर्ने जुन कुरा छ नि, जुन हाम्रो चाहिँ हामी जुन पोइन्टमा हामी एडजस्ट गर्छौँ त्यो ठाउँमा त मात्रै दिन्छ। अब ढोड भनेको तलदेखि माथिसम्म गएको हुन्छ। अब कुन रेसियोमा गएछ, कति चाहिँ एक्चुअल भोल्युमबाट कति भोल्युम डिडक्ट गर्ने हो एक्चुअल एमाउन्ट निकाल्नको लागि, त्यो चाहिँ कसरी पत्ता लगाउने होइन भने अब यो त क्वान्टिफाई त गरिएन नि। मात्रै हामी चाहिँ यो रोगी हो कि होइन भन्ने कुरा मात्रै देखायो होइन। एउटा कुरा त्यो या कसरी गर्न सकिन्छ त्यो कुरा जानकारी पाऊँ। अर्को कुरा के देखियो भने अब डिफ्रेन्ट किसिमको सेक हुँदाखेरि नेचुरल स्टेजमा पनि सेक हुन्छ। नेचुरल स्टेजमा नेचुरल फेनोमेनाको कारणले गर्दाखेरि सेक भएको अवस्था छ, त्यहाँ चाहिँ तपाईँको त्यो यो डिके भएको देखाइदियो या डिफेक्टेड एरिया देखाइदियो भने यो हामी अहिले चाहिँ एक्चुअल भोल्युमबाट घटाउने हो भने वास्तविकतामा त त्यो त हुँदैन। अब यसलाई कसरी मिनिमाइज गर्न सकिन्छ, कुनै चाहिँ टेक्नोलोजी छ कि के छ भने त्यसको बारेमा जानकारी पाऊँ भनेको। धन्यवाद। हस् विजय सर, मैले राजारामकोमा गएँ। धन्यवाद। सर्वप्रथम त धेरै राम्रो प्रेजेन्टेसनको लागि धेरै धन्यवाद। धेरै राम्रो। खास हामीले अब यसरी अगाडि बढ्नु नै पर्छ यस्ता उपकरणहरू प्रयोग गरेर। मेरो प्रश्न चाहिँ अलिकति त्यो हामीले यो इमिसनसँग चाहिँ कसरी जोड्ने सकेला, के कस्तो प्र्याक्टिस भइरहेको छ, अनि यो UNFCCC भनौँ न अब रेड इम्प्लिमेन्टेसन गर्ने कन्ट्रीहरूमा अलरेडी यसलाई सुरुवात गरिसकेका रहेछन् कि त्यस्तो केही एक्जाम्पलहरू छ भने अलिकति प्रश्न पारिदिनु होला कि भनेर प्रेम सरलाई। हस्, थ्याङ्क यू। मैले फेरि उदय सरको ह्यान्ड रेज देखेँ, एकदमै छोटोमा राखिदिनु होला सर। मैले विजय सरको चाहिँ क्वेसनलाई एन्सर दिएँ है सर। त्यो उहाँले चाहिँ आन्सर खोज्नु भएको छ। एक्चुअली विजय सर, एक्चुअली इट डिपेन्ड अपन द साइड कन्डिसन। जुन साइड डायर लोकुलेसनमा चाहिँ के हुन्छ भने हट रडको केसहरू, डिकेको केसहरू चाहिँ बढी हुन्छ र वेट साइडमा डिकेको रुट रडको केसहरू चाहिँ बढी हुन्छ। सो जुन तपाईँले यो कपिलवस्तुको एरिया जुन चाहिँ छ त्यो ड्राई लोकेलिटी हो, त्यसैले गर्दा त्यहाँ चाहिँ यो डिकेको केसेसहरू चाहिँ बढी आउँछ र 12 र पर्सामा चाहिँ त्यति ड्राई सोइलहरू चाहिँ छैन, त्यसले गर्दा त्यहाँ चाहिँ डिकेको चाहिँ कम छ। त्यहाँ बरु चाहिँ रुट रडको चाहिँ प्रब्लम चाहिँ बढी हुन्छ। थ्याङ्क यू। हस् प्रेम दाइ, मैले तपाईँतिर गएँ। धन्यवाद। मैले विजय सरले एकदमै जेन्युन प्रश्न चाहिँ उठाउनु भएको छ। अब कतिवटा रुखहरू नाप्ने, कति ठाउँमा नाप्ने, कति ठाउँमा नापेर प्रेसाइजली क्वान्टिफाई गर्न सकिन्छ भन्ने कुरा त अब फरेस्ट इज नट अ रकेट साइन्स भन्ने त हामी सबैले रियलाइज गरेकै कुरा रह्यो र हामी प्रायः जसो मोडल डेभलप गर्ने हो। हाउ प्रेसाइज होइन, मोडललाई हामी कसरी प्रेसाइजली डेभलप गर्ने भन्ने कुराहरू त धेरै प्यारामिटरले निर्धारण गर्ने कुरा रहे। कहिलेकाहीँ स्याम्पल साइज ठुलो हुँदैमा मोडल प्रेसाइज हुने, स्याम्पल साइज सानो हुँदैमा मोडल प्रेसाइज नहुने भन्ने कुरा पनि नहोलान्। त्यसले गर्दाखेरि चाहे हामी ढोदको मात्रै किन हामीले हाइट के अरे भोल्युम क्यालकुलेसन गर्दा पनि मोडल युज गरिरहेछौँ, बायोमास युज गर्दा पनि मोडल युज गरिरहेछौँ। त्यो हुनाले हरेक इन्डिभिजुअल ट्रीको नापेरै प्रेसाइजली त्यसलाई चाहिँ क्वान्टिफाई गर्ने भन्ने कुरा त रहेन। अब यसको प्रयोग गरेर म्याक्सिमम डेटा कलेक्सन गरेर त्यसलाई चाहिँ प्रेसाइजली मोडल डेभलप गर्नु पर्यो। त्यो मोडलको एरर पनि हामीले क्वान्टिफाई गरिदिनु पर्यो र यो मोडलले चाहिँ यति पर्सेन्टदेखि यति पर्सेन्टसम्म एरर दिन सक्छ भनेर हामीले मोडलको एरर चाहिँ हामीले क्वान्टिफाई गरिदिनु सक्नु पर्यो। त्यो एउटा महत्त्वपूर्ण कुरा रह्यो। अब जहाँसम्म
सरले एउटा कुरा गर्नुभएको थियो कि कन्डिसनको आधार लोकल साइट कन्डिसनको आधारमा पनि डिके फरक पर्छ भन्ने कुरा चाहिँ गर्नुभएको थियो। त्यसलाई चाहिँ अब म आफू त्यो विषयको विज्ञ चाहिँ त होइन, तर दुईटा हाइपोथेसिसहरू अघि मैले चर्चा गरेँ। एउटा हाइपोथेसिस तपाईँको चाहिँ प्रोफेसर डाक्टर डानियल ह्यान्सनको एउटा हाइपोथेसिस छ। उहाँले के भन्नुभएको छ भने यदि पहिला त स्टेटमेन्ट भनिहालौँ, तपाईँको चाहिँ हट रड चाहिँ लोकल कन्डिसनमा पनि भर पर्छ र पार्टिकुलरली तपाईँले कुन खालको सिल्भिकल्चर ट्रिटमेन्ट इभन अप्लाई गर्नु भएको छ त्यसले पनि हट रडमा असर पर्छ भनेर चाहिँ प्रोफेसर रक्स्टनले कुरा गर्नुहुन्छ। म यहाँ तपाईँलाई पढेरै सुनाउँछु र त्यो म आर्टिकल पनि हजुरलाई देखाउँछु। के भनेको छ भने, किनभने अब यसलाई दुई हिसाबले जोडौँ। पहिलो कुरा त प्रोफेसर ह्यान्सनको रेफर लिएर कुरा गर्नु पर्दाखेरि कस्तो देखियो भने जहाँनिर तपाईँको चाहिँ अनप्रोडक्टिभ साइट क्वालिटी एकदम लो छ अथवा अनप्रोडक्टिभ सोइल छ, त्यहाँनिर रुटको टेन्डेन्सी के रह्यो भन्दा आफूभित्रको रुट रटलाई कुहाउने, त्यहाँबाट चाहिँ बढीभन्दा बढी माइक्रो मेटाबोलिजमको विदिन द ट्री साइटहरू क्रिएट गर्ने, बढीभन्दा बढी इन्सेक्ट इन्फेस्टेसन फङ्गाई इन्फेस्टेसन बढाउने, त्यसले गर्दा हट रड कुहाउने, त्यो कुहाएर चाहिँ त्यहाँ रहेको मेटेरियल अथवा फर्टिलिटीले तल ड्रेन गर्ने, त्यो ड्रेन गरेर फेरि रुखले त्यही फर्टिलिटी लिने अथवा फर्टिलाइजर रिसाइकल गर्ने भन्ने कुरा चाहिँ प्रोफेसर ह्यान्सनको चाहिँ हाइपोथेसिस रह्यो। त्यसले गर्दा अघि हाम्रो उदय सरले भन्नुभएको जस्तो वेट साइड ड्राई साइड भन्दा पनि कुरो के आयो भने साइड कन्डिसनले पनि हट रडलाई असर गर्छ है भन्ने कुरा चाहिँ तपाईँले भन्नुभएकोसँग यो हाइपोथेसिस अब मिल्छ। तर जस्तै ह्यान्सनको हाइपोथेसिसले कहाँनिर पनि काउन्टर हामीले गर्नुपर्ने अवस्था हुन्छ भने जस्तो रुखले लिने भनेको त रुखले डिप रुटेड रुखहरूले त 1 फिट 1.5 फिट 2 फिट तलको न्युट्रिसन हो। माथिको जुन हटवुड कुहिएर जुन माथिको उसमा चाहिँ फर्टिलाइजेसन अप्लाई भएको छ त्यो त फेरि त्यहाँ रहेको अरू हर्बिसियस प्लान्टहरूले चाँडै लिदिन्छ रुखले भन्दा। त्यसकारण यो थ्योरीले चाहिँ अलिकति प्लाउजिबल हुनसक्छ तर इम्पेरिकल इभिडेन्सले यसलाई सपोर्ट गर्दैन है भनेर चाहिँ फेरि तपाईँको प्रोफेसर रक्स्टनले त्यो थ्योरीलाई चाहिँ इग्नोर गर्नुहुन्छ। उहाँले चाहिँ होइन है यो चाहिँ कम्प्लिमेन्ट्री हुनसक्छ तर यही चाहिँ होइन है, तर दुइटैले के एग्री गर्छ भने साइट कन्डिसन म्याटर्स। उनीहरूले त्यो कुरा चाहिँ मैले सरलाई यति भने साइट कन्डिसनले पनि म्याटर चाहिँ गर्छ। त्यो हुनाले नै हामीले यो खालको टेक्नोलोजीहरू यो खालको चाहिँ अब चाहे त्यो स्टिम रड फ्याक्टर नै होस् अथवा केही कुरा गर्दाखेरि चाहिँ रिप्रेजेन्टेटिभ स्याम्पल अथवा रिप्रेजेन्टेटिभ साइट चाहिँ हामीले चाहिँ यसमा इन्भल्भ गर्नुपर्ने हुन्छ। अब वेटमा बढी हुन्छ, ड्राई साइडमा कम हुन्छ अथवा हिमालमा पहाडतिर बढी अथवा तराईमा कम अथवा क्ले सोइलमा बढी पोस्टो सोइलमा कम भन्ने चाहिँ मलाई चाहिँ त्यो आइडिया चाहिँ मेरो त्यो नलेज चाहिँ छैन है सर, यसलाई म माफी माग्छु। र अब रह्यो हाम्रो राजारामजीको, द्याट्स भेरी भेरी जेन्युइन क्वेसन, द्याट्स भेरी इन्ट्रेस्टिङ। अहिलेको यो स्टिम रडको कुरालाई भनौँ न कार्बन अकाउन्टिङमा फ्याक्टराइज गरिएको छ कि छैन भन्ने कुरो भयो। अब युएनएफसिसीले के भनेको छ भने आइपिसिसीले अहिलेको अवस्थासम्म तयार गरिदिएका अथवा सिफारिस गरेका मोस्ट रेसेन्ट गाइडलाइन युज गर भनेर भनेको छ होइन। एफआरएल बनाउँदा होस् अथवा रेड प्लस एमआरबी तयार गर्दा होस् अथवा कार्बन एकाउन्टिङ गर्दा होस्, त्यसले के देखियो भने अहिले भइरहेको आइपिसिसी गाइडलाइन रेड प्लस के अरे आइपिसिसी गाइडेन्स अथवा गाइडलाइन नै फलो गर्दाखेरि हाम्रो कार्बन चाहिँ इलिजिबल हुने भयो अहिलेको कन्टेक्स्टमा है। अब वर्ल्ड ब्याङ्कले किन्ने कन्टेक्स्टमा अब भोलि तपाईँको चाहिँ ओपन भोलिन्टियर मार्केटको कुरा अर्को रह्यो, तर अहिलेसम्मको युएनएफसिसीले भोलि कुनै मार्केट रेगुलेट गरेर रहेछ भने त्यो रेगुलेटिङ मार्केटमा र अहिले वर्ल्ड ब्याङ्कले किनिदिएको कार्बनमा, किनभने वर्ल्ड ब्याङ्कको मेथोडोलोजिकल गाइडेन्समा पनि आइपिसिसीलाई रिफर गरेको छ होइन। त्यसले गर्दाखेरि अब सामान्य भाषामा भन्नुपर्दाखेरि अहिले त्यो पर्दैन भने जस्तै अहिले तपाईँको हटलाई इन्क्लुड गर्न परेन। अहिले वर्ल्ड ब्याङ्कले किनेको कार्बन फन्ड अन्तर्गत बेचिने कार्बनमा र युएनएफसिसीको रेगुलेटरी मार्केटमा अहिले हाम्रो हट रड इन्क्लुड नगरे पनि अथवा यसबाट अफेक्ट भएको भोल्युम नघटा पनि हाम्रो कार्बन इलिजिबल हुने भयो। तर भोलि तपाईँ युएनएफसिसीको रेगुलेटरी मार्केट चाहिँ सफल हुन सकेन, भोलिन्टियरी मार्केटमा छिर्यो भने डेफिनेटली द बायर्स आस्क द होइन, बायर्सले चाहिँ तपाईँको कार्बनको क्वालिटीको बारेमा त डेफिनेटली उनीहरू क्वेसन चाहिँ गर्छ, त्यति बेला यो प्रश्न आउन सक्छ। तर अहिलेलाई चाहिँ युएनएफसिसीको रेगुलेटरी मार्केटमा र वर्ल्ड ब्याङ्कको कार्बन फन्डले किनिदिएको कार्बनमा चाहिँ हट रड इन्क्लुड नगरे पनि हाम्रो इलिजिबल हुने।
हस् त धन्यवाद। अब म यो लास्ट राउन्डको क्वेसन गर्छु किनभने हामी चाहिँ टाइम चाहिँ एकदमै रनिङ भइसक्यो। मैले सुशील सुवेदीको ह्यान्ड रेज देखेँ। थ्याङ्क यू सर। म चाहिँ अहिले फरेस्ट क्याम्पस पोखरामा पढ्दैछु। मेरो क्वेसन चाहिँ के भयो भन्दा तराईमा चाहिँ त्यो धोधमा चाहिँ हजुरले चाहिँ स्यान्ड पनि भरिन्छ कहिलेकाहीँ भन्नुभयो, अनि कहिलेकाहीँ माथि पनि पाल परेको भए चाहिँ त्यहाँ पानी पनि भरिएला, अनि त्यसले त त्यो पठाउने चाहिँ साउन्डको वेभलाई चाहिँ त्यसले पनि असर गर्छ होला, अनि कहिलेकाहीँ स्यान्ड भरिएको ठाउँमा पनि केही नभएको जस्तो धोध नभएको जस्तो देखिने रिजल्ट पनि देखिन सक्छ होला। त्यसलाई चाहिँ कसरी मिनिमाइज गर्न सकिन्छ अथवा त्यसले चाहिँ इमेजलाई फरक पर्छ कि पर्दैन बुझाइदिनु न मलाई। हस् थ्याङ्क्स सुशील। तपाईले सही कुरा गर्नुभयो। र मैले एउटा अर्को ऊ पनि पढेँ यहाँ उसमा भएको, यो कति गजसम्मको रुखलाई डिटेक्ट गर्न सक्छ, यसले पोललाई डिटेक्ट गर्छ कि गर्दैन भन्ने पनि छ। हस् प्रेम दाइ। यो पछिल्लो उत्तर गरिहालौँ। लगभग चाहिँ लिटरेचरमा चाहिँ के देखिएको छ भने, अब मेरो एक्सपिरियन्सको विषय चाहिँ भएन त्यो, तर लिटरेचरमा के देखिएको छ भने सामान्यतया 40 देखि 50 सेन्टिमिटरभन्दा माथिको रुखहरूमा चाहिँ हामीले चाहिँ युज गर्दाखेरि मोर इफेक्टिभ हुन्छ भन्ने कुरा चाहिँ आयो। गज त तपाईँको यो 5 मिटरसम्म छ, त्यसले गर्दाखेरि त्यसलाई हामी पार्सियल हिसाबले गर्नुपर्ने हुन्छ। सबै ठाउँमा 5 मिटरको राउन्ड भएकोलाई चाहिँ एकै ठाउँमा 100औं सेन्सर राख्नुभन्दा पार्सियली गर्दै जान सकिन्छ। त्यसले गर्दाखेरि नेपालको कन्टेक्स्टमा त यसको त प्रब्लमै भएन। नेपालमा 120, 30, 40 सेन्टिमिटर सालको पेरिमिटर भएको रुखहरूलाई त समस्याको कुरै भएन। तर तल्लोमा चाहिँ 40-50 सेन्टिमिटरभन्दा माथिको 40-50 मिनिमम 40-50 सेन्टिमिटरभन्दा माथिको रुखहरूमा चाहिँ इफेक्टिभ हुन्छ भनेको छ। सायद यसको लिङ्क चाहिँ नम्बर अफ सेन्सर चाहिँ हामीले युज गर्ने अथवा अघि नै भने जस्तो इमेजको रिजोल्युसनको कुरासँग यो सायद कनेक्टेड होला। र हाम्रो विद्यार्थी भाइले कुरा गर्नुभयो पानी भरिने अथवा बालुवा भरिने भनेर, मैले त्यही कुरा एउटा त्यसले असर पार्छ त्यही कुरो भएर मैले के भनेको थिएँ भने चाहे तपाईँ डिफेक्टको स्टडी गर्नुहोस्, अब डिके पनि एउटा डिफेक्ट नै हो अथवा वुड क्यारेक्टरिस्टिक्स रह्यो। त्यसले गर्दाखेरि यो कुराहरू अध्ययन गर्नको लागि 2-3टा, एउटा ट्री फिजियोलोजीको नलेज, अर्को चाहिँ पार्टिकुलर ट्री क्यारेक्टरिस्टिक्सको नलेज, जस्तो सालको रुखले चाहिँ त्यो धोध हुने भित्र धमिराहरू कुन लाग्ने नलाग्ने, अनि त्यो मक्किने कुनै रुखहरूमा चाहिँ काठ मक्किएर चाहिँ त्यहीँ बसिराख्ने, पाल नपर्ने, कुनै रुखमा चाहिँ पाल पर्ने, यो चाहिँ इन्डिभिजुअल ट्रीको क्यारेक्टरिस्टिक्सहरूको बारेमा, ट्री फिजियोलोजीहरूको बारेमा पनि हामीले असाध्यै जानकारी राख्नुपर्ने रहेछ। खालि मसिन लगाएर मात्र दौडाएर मात्र चाहिँ मिसलिड गर्दो रहेछ इन्फर्मेसनहरू भन्ने कुराहरू मैले अघि गरेँ। त्यही भएर हाम्रो लगभग 84% तपाईँको एक्युरेसी मात्रै आएको थियो होइन। यिनी डिफ्रेन्ट कारणहरूले गर्दाखेरि किनभने हामीले 50वटा रुखहरू काटेरै हेरेको रुखहरू पनि हामीले पहिला मसिनले हेऱ्यौँ, अनि 50वटा रुखहरू काटेर पनि त्यहाँ फरेस्ट साथीहरूले काट्नुभयो, अनि काटेर पनि हामीले हेर्दाखेरि के देखियो भने जम्मा 84% रुखहरूको चाहिँ एक्युरेसी देखियो। र यस्तै कारण तपाईँले भन्नुभएको जस्तै कारणहरूले गर्दाखेरि त्यो जुन एररहरू चाहिँ प्रोड्युस भएको थियो। हस् त प्रेम दाइ, एकदमै धेरै धेरै धन्यवाद। मैले अब अन्तिममा तपाईलाई चाहिँ यो धन्यवाद ज्ञापन गर्नको लागि हामी जहिले पार्टिसिपेटरी अप्रोच अपनाउँछौँ, र मैले सबभन्दा माथि चाहिँ वसुन्धरा आचार्यलाई देखेको छु। मैले वसुन्धरा आचार्यलाई चाहिँ आफूले यो आजको यो प्रेजेन्टेसनको बारेमा र हाम्रो प्रेजेन्टर डाक्टर प्रेम नेउपानेलाई धन्यवाद ज्ञापन गर्नको लागि मैले अनुरोध गरेँ। वसुन्धरा। वसुन्धरा छैन? सबभन्दा माथि भएकोले चाहिँ मैले बोलाएको, इन्भाइट गरेको हो। वसुन्धरा नभएपछि मैले चाहिँ हाम्रो वन विज्ञान अध्ययन संस्थान हेटौडाका क्याम्पस चिफ विजय यादव सरलाई अनुरोध गरेँ। सर अनम्युट गर्नु सर।
धन्यवाद एवं नमस्कार सबैलाई। यहाँ उपस्थित हाम्रो प्रेम सर, राई सर र उपस्थित सम्पूर्ण साथीहरू र सरहरू, आज यो चाहिँ हाम्रो स्कुल अफ फरेस्ट्रीबाट राई सरले जुन तपाईँको नयाँ टपिकमा, नयाँ कन्टेन्ट्समा र जल्दो बल्दो समस्यालाई समाधान गर्ने उद्देश्यको हिसाबले चाहिँ जुन तपाईँको नयाँ टेक्नोलोजी पछि इन्ट्रोड्युस हुन सक्छ, यसबाट हामी बेनिफिसियल हुन सक्छौँ, हुन सक्छ। अब यही कारणले गर्दाखेरि हाम्रो चाहिँ एफआरआईसँग भएको सम्पर्कमा हामी इनिसिएट गरेर चाहिँ इक्विपमेन्टहरू ल्याउन सक्ने अवस्था पनि हुन सक्छ। मतलब यो विभिन्न कारणहरूले गर्दा राई सरले जुन तपाईँको यो अर्गनाइज आज गर्नुभयो यो एकदम इफेक्टिभ, एकदम सान्दर्भिक थियो। र प्रेम सरले पनि जुन तपाईँको प्र्याक्टिकल बेसमा भएका कुराहरू वास्तविक र हाम्रो चाहिँ नेपालकै कन्टेक्स्टमा जुन फिल्ड अब्जर्भेसनको हिसाबमा हैन जुन तपाईँको प्रस्तुतिकरण गर्नुभयो त्यो एकदम हाम्रो लागि एकदम बेनिफिसियरी छ। भोलिका दिनमा हाम्रो विद्यार्थी भाइहरूलाई पनि एकदम तपाईँको यस फाइदा कुरा हुन्छ। र अघि नै हाम्रो विशाल सरले भने जस्तै तपाईँको माथिल्लो तल्लो भेग होइन, नेपालको डिफ्रेन्ट टोपोग्राफीको सिस्टममा पनि हामी यसलाई चाहिँ अनुसन्धानको रूपमा लान सकियो भने यसबाट पनि हामीले चाहिँ धेरै लाभान्वित हुन सक्छौँ भोलिका दिनमा। यो चाहिँ प्रस्तुतिकरण गरिदिनु भएकोमा र डिपली चाहिँ यो भित्रसम्म गहिराइसम्म पुगेको अवस्था पनि छ। त्यसले गर्दाखेरि भोलिका दिनमा यही केही कुरा भयो भने नयाँ टेक्नोलोजीहरू पनि भयो भने हाम्रो इन्स्टिट्युटहरूको तर्फबाट फेरि पनि रिक्वेस्ट जान सक्छ प्रेम सरलाई। त्यसमा पनि हजुरले चाहिँ पक्कै पनि साथ दिनुहुन्छ भन्ने विश्वास गर्दै र आजको प्रस्तुतिकरण एकदम इफेक्टिभ रह्यो, त्यसको लागि धन्यवाद। र अर्गनाइजेसन हाम्रो चाहिँ अर्गनाइजर चाहिँ राई सरलाई पनि विशेष गरी धेरै धेरै धन्यवाद हुँदै आज यहाँ मिटिङ समाप्त भएको पनि घोषणा गर्छु। धन्यवाद। हस् त विजय सर, एकदमै धन्यवाद। र हाम्रो निम्तोलाई स्वीकारेर यो 2 घण्टा लामो समय दिनुभएकोमा डाक्टर प्रेम नेउपानेलाई म स्कुल अफ फरेस्ट्री एन्ड नेचुरल रिसोर्स म्यानेजमेन्टको तर्फबाट एकदमै धन्यवाद ज्ञापन गर्दछु। यस्तै गरी सहभागीहरू सबैलाई एकदमै हार्दिक धन्यवाद ज्ञापन गर्दछु। यसलाई चाहिँ एकदमै फ्रुटफुल बनाइदिनु भयो। हामी नेक्स्ट विक फेरि पनि भेट्नेछौँ। नेक्स्ट विक चाहिँ हामी यो एडभान्स फरेस्ट म्यानेजमेन्ट अलिकति कसरी चाहिँ टेक्नोलोजीले चाहिँ फरेस्ट म्यानेजमेन्टलाई गाइड गर्छ भन्ने बारेमा छलफल गर्नेछौँ। हामीसँग त्यो बेलामा डाक्टर विष्णु चन्द्र पौडेल युनिभर्सिटी अफ लिनहाउस स्विडेनबाट आउनुहुन्छ र मैले फेरि तपाईँहरूलाई चाहिँ यो मेसेज सर्कुलेट गर्ने नै छु। र नेक्स्ट विक बुधबार फेरि यही समयमा नेपाली 1:15 बजे भेटौँ भन्दै यहाँहरूलाई फेरि धन्यवाद दिँदै डाक्टर प्रेम नेउपानेलाई फेरि पनि एकचोटि चाहिँ म स्कुल अफ फरेस्ट्री एन्ड नेचुरल रिसोर्स म्यानेजमेन्टको तर्फबाट आभार व्यक्त गर्दछु। हस्त धन्यवाद। टेक केयर। सबैलाई धन्यवाद।